लिम्बुवान रिडर्स क्लबसँग सम्बन्धित आदाङबासे आदाङमासे सेवारो आसेवारो त्यही आसेवारोलाई हामी पल्लो किराँतमा आकेस्यौ भन्छौँ। र आज मैले बोल्नुपर्ने विषयमा प्रवेश गर्नुभन्दा अगाडि यो विषयसँग सम्बन्धित सैद्धान्तिक पृष्ठभूमिमा अलिकति कुरा अगाडि राख्न चाहन्छु। सन् 1980 को दशकमा ज्याक ड्यारिडाले डिकन्स्ट्रक्सन अर्थात् विनिर्माणवादमा एउटा महत्त्वपूर्ण कुरा भनेका छन्। त्यसलाई डिसेन्टर अर्थात् शासक वर्गको सेन्टरहरूभन्दा अरू शासितहरूका धेरै केन्द्रहरू हुन्छन् भनेर उनले विकेन्द्रीकरणका कुरा गरे, विकेन्द्रको। र त्यसमा अहिले चाहिँ मलाई के लागेको छ भने डेरिडाको कुरालाई अब 80 को दशकदेखि आजसम्म लिएर 40 वर्ष 4 दशकमा अब केही यो चौथो विश्व अर्थात् आदिवासीवाद आदिवासी ज्ञानको संसारमा चाहिँ परिमार्जन गर्नुपर्ने मैले ठानेको छु। र त्यसमा म के भन्छु भने केन्द्र एउटा हुँदैन, केन्द्र धेरै हुन्छ भन्नुको सट्टा अब चाहिँ हामीले निर्माण गर्ने हाम्रो ज्ञान जुन छ त्यो ज्ञानको आयतनमा चाहिँ फैलावट आएको छ। र त्यो फैलावटमा अब एउटा केन्द्रको मात्रै नभएर शासकको मात्रै नभएर शासितहरूको पनि शासकले ज्ञान हासिल गर्नुपर्छ भन्ने कुरा हो। र त्यसमा आज मैले यहाँ यो किराँती कोइँचहरू अर्थात् बाहिरीहरूले भन्ने गरेको सुनुवारको पहिचान, उनीहरूको मातृभाषा र उनीहरूले आजसम्म सिर्जना गरेका साहित्य र उनीहरूको यो देशमा अस्तित्व के छ भनेर त्यो विषयमा बोल्न लागेका हौँ। र किराँती कोइँचहरूको भूमि भनेको चाहिँ शासकहरूको पालामा अर्थात् नेपालको किराँतकाल सकिसकेपछि यो इतिहास शिरोमणि भनिने बाबुराम आचार्यले ओल्लो किराँत मण्डल भनेका छन्। र त्यो ओल्लो किराँत मण्डलको सिमाना वर्तमानको नेपालको राजधानी बनेपा पूर्व, तामाकोसीदेखि दुधकोशी पश्चिमको भागलाई भनिएको छ। र त्यसमा चाहिँ हामी धेरै भाषी किराँतीहरू लगभग बोनोको भाषा छैन, बोनो भूमिलाई समावेश गर्ने हो भने 12 किराँती भाषीहरू छौँ। र त्यसको सबैभन्दा बढी भाषिक सङ्ख्या, भाषा वक्ताको सङ्ख्याको आधारमा किराँती कोइँचलाई लिने गरिन्छ। तर यो कोइँच शब्द आजसम्म साहित्यमा एकजना यो नेपाल प्रज्ञा प्रतिष्ठानबाट यो राजेन्द्र अधिकारी भन्ने मान्छे बाहेक कोइँच शब्द कहीँ पनि रेकर्ड भएको छैन। र यो प्रशासन मार्फत जस्तै अब नागरिकता, पासपोर्ट अनि शैक्षिक प्रमाणपत्रहरूमा चाहिँ सुनवार अर्थात् ब्रिटिस आर्मीमा जानेहरूले चाहिँ सुनवार पनि लेखाएको। र सबैभन्दा पहिला चाहिँ ब्रिटिस गोराहरूले, पश्चिमा गोराहरूले जो हामीले उनीहरूको सेवा गऱ्यौँ, उनीहरूले चाहिँ सुनवार भनेको अर्थ चाहिँ सुनको सिवारी बस्ने मान्छे भनेर उनीहरूले लेखिदिएको, गोर्खाज हिस्ट्रीमा लेखिदिएको इतिहास पाइन्छ। र उनीहरूको इतिहास चाहिँ जस्तो अब लिम्बू शब्द खोज्दै जाँदाखेरि लिलिमानका सन्तान लिम्बू भए भनेपछि सकिन्छ इतिहास। जस्तो रोदुङ वा चाम्लिङहरूको चाहिँ
चालिमहाङका सन्तान चामलिङ भयो भने पछि इतिहास सकिन्छ। त्यस्तै गरेर सुनुवार शब्दको यो जरा खोज्दै जाँदाखेरि सुनकोशी वारी बसेका मान्छेहरूले चाहिँ सुनुवार भएका हुन् भन्ने भनेपछि इतिहासको जरा सकिन्छ। र त्यो जरा भन्दा उता चाहिँ को थियो भन्दा चाहिँ हामीले के भन्छौँ भने आफ्नो मातृभाषा गोक्वेन्सनाङ भन्छौँ। जस्तो याक्थुङ लाजे भने जस्तो आफ्नो मातृभाषाको यो शब्द चाहिँ कहीँ पनि रेकर्डेड भएको छैन अहिले यो 75 जिल्लाको लोककथा बाहेक। र त्यसमा धेरै गल्तीहरू छन् र त्यो गल्तीहरूलाई चाहिँ मैले रिभ्यू गरिसकेका छु र त्यो हाम्रो कृतिमा आइसकेका छ, नयाँ नयाँ कृतिहरूमा। र यो सुनुवार शब्दलाई चाहिँ जस्तो अब नेपाल देश अब वर्तमानमा हिन्दूहरू चाहिँ 82% भएको देशमा सुनुवार भनेको चाहिँ सुनार अर्थात् सुनको काम गर्ने अर्थात् हिन्दूहरूको चाहिँ वर्णाश्रम व्यवस्थामा चाहिँ यो अचल छुन नहुने अछुत अर्थात् दलित भन्ने कुरा छ। र त्यो चाहिँ 2051 सालदेखि 2055सम्म डाक्टर राजाराम सुवेदी र 2 जना लेखकले यो पाविके अर्थात् पाठ्य विकास केन्द्रको हाम्रो सामाजिक शिक्षामा पेज नम्बर 80-88 मा सुनुवार भनेको सुनको काम गर्ने हो भनेर दराइदिए उनीहरूले। र त्योभन्दा अगाडि चाहिँ अरू धेरै त्यस्ता साहित्य छन्, लिटरेचर छन् जो हाम्रा पाठकहरूले यो किताबमा पढ्न सक्नुहुनेछ। अर्थात् यो किताबमा पनि पढ्न सक्नुहुनेछ र अरू धेरै त्यस्ता साहित्यहरू आइसकेका छन्, यो किताबमा पनि यहाँहरूले पढ्न सक्नुहुनेछ। र त्यसै गरेर यो अङ्ग्रेजी गोराहरूको लागि लेखिया हो, यसमा पनि पढ्न सक्नुहुनेछ। र यो किताबमा पनि भाषा सम्बन्ध उनीहरूको कहाँ कहाँ छ भनेर धेरै साहित्यहरू आइसकेको परिस्थिति छ। र विगतमा चाहिँ के भयो भने हाम्रो मान्छेहरू यो बौद्धिक क्षेत्रमा अलिकति अब लेखापढी गर्नुपर्छ, हाम्रो साहित्य चाहिन्छ, हामीलाई हाम्रो भाषा चाहिन्छ, हाम्रो संस्कृति चाहिन्छ भन्ने चेतना अभावका कारणले गर्दाखेरि चाहिँ हिन्दूकरण भएर ओल्लो किराँत, माझ किराँत र पल्लो किराँत जो भनिएको छ यो इन्डिजिनस ल्यान्ड टेरिटरी अर्थात् यो आदिवासीहरूको भूभागमा किराँत भूभागमा बस्ने किराँतीहरूको बारेमा त्यति ज्ञान नभएको कारणले गर्दाखेरि भनिन्छ विक्रम सम्वत 1882 मा बाहुनवासी पुज्न पाऊँ भनेर नेपाल दरबारमा चाहिँ उनीहरूले निवेदन हालेको धर्मे सर्मे यी 2 जना कातीचा थरका थिए भन्ने कुराहरू छ। र यो सुनुवार भनेको चाहिँ सुनार हो भन्ने जुन अफवाह फैलायो त्यो अफवाहले गर्दाखेरि उनीहरूमा एक खालको आतंक छ। जस्तै अब त्यतिखेर चाहिँ ओल्लो किराँतमा मुखिया दिएको, माझ किराँतमा राई दिएको र पल्लो किराँतमा सुब्बा दिएको र पल्लो किराँतमा हडसन पाण्डुलिपि देखि लिएर इमानसिंह चेम्जोङको इतिहास हरेकमा चाहिँ त्यो कुराहरू उल्लेख छ। र उनीहरूको आफ्नोपन छोडाउने र छोड्ने क्रममा चाहिँ सुनुवार भनेपछि चाहिँ दलित भन्दो रहेछ भनेर यो 2028 साल यता पाण्डव सुनुवारको रेडियो नेपाल प्रवेश र 2051 को सामाजिक शिक्षा र त्यसपछि 2040 सालको पहेँलो जिल्दाको नेपाली वृहत शब्दकोशमा पनि सुनुवार भनेको चाहिँ स्वर्णकार हो भनेर आतंक मचाएपछि उनीहरूले त्यो छोड्दै कतिपयले चाहिँ मुखिया लेखे। त्यो चाहिँ अब उनीहरूको मूल थलो जस्तै ओल्लो किराँतको ओखलढुङ्गा, रामेछाप अनि किराँती छाप जहाँ चाहिँ दोलखा जहाँ चाहिँ इमानसिंह चेम्जोङले आफ्नो किराँत इतिहासको
पाना नम्बर 4-5 मा नामदुपालु राज्य जो खिन्ची गएर बसेको राज्यलाई चाहिँ नामदोपालु भन्छन् र आजकल भन्नुभएको छ त्यतिखेरको पछिको कन्टेक्स्टमा किराती प्रदेश पनि भनेर लेख्नु भएको छ 4-5 पेजमा किराती इतिहासमा। र यो खिम्ची शब्द चाहिँ अब हाम्रो वल्लो किरातमा सबैभन्दा बढी नजिकको भनेको चाहिँ बायुङलाई बाहिङ पनि भन्छ र उनीहरूको लोककथामा चाहिँ खिम्ची भनेर भन्छ र खिम्चीमा केही ध्वनि परिवर्तन देखिन्छ र वल्लो किरातमा किराती भाषीहरूमध्ये भगिनी सम्बन्ध भएको चाहिँ हाम्रो कोइच भाषा र बायुङ भाषा हो र अलिकति थुलुङसँग पनि हाम्रो सम्बन्ध छ, भाषिक अध्ययनमा त्यो पाइन्छ। र जसै अब मानवशास्त्रीहरूले मङ्गोलोइड स्टकको मान्छेहरू हुन् किराती भनेर भनेका छन् र मैले त्यसलाई भाषाको सम्पर्कबाट टिबेटनोइड स्टक पनि भन्ने गर्छु, जसको चाहिँ भाषाको सम्बन्ध साइनो टिबेटोबर्मन फ्यामिली र उनीहरूले यो आर्कियोलोजिकल एभिडेन्सको रूपमा प्रयोग गर्ने आर्टिफ्याक्ट्समा टुडुङ भन्छन्, ढ्याङ्ग्रो। त्यो चाहिँ ढ्याङ्ग्रोमा विभिन्न नक्साहरू हुन्छ, त्यो नक्साले उनीहरूको रुट, उनीहरूको सम्बन्ध चाहिँ यो हिमालमा देखाउँछ, उनीहरूको हिमाल उद्गम स्थल भन्ने कुराहरू छ। र माइग्रेसनको क्रममा चाहिँ विभिन्न ठाउँमा उनीहरू सर्दै जाने क्रममा उनीहरूले दक्षिणपट्टिको मेमोरीलाई चाहिँ सम्झेका छन्। जस्तै अब इमानसिंह चेम्जुङले लेख्नु भएको छ सिम्रोनगढ अर्थात् धामीहरूले पनि, अर्थात् पोइप भन्छौँ हामी त्यसलाई, पोइप कि हामी भन्छौँ, उनीहरूले चाहिँ सिमाङ्गडाला बोसा कुयानु भन्ने चाहिँ मेमोरी मैदानबाट उकालो लागेपछिको मात्रै छ। जस्तै अब हामी आउनु क्रियालाई चार खालको चाहिँ हामीले त्यो जियोग्राफी डिकोड गर्छौँ। जस्तो अब माथिबाट आउनु पर्यो भने फरक खालको आउनु होइन, अब तेर्सोबाट आउनु पर्यो भने फरक खालको आउनु, नजिकबाट आउनु पर्यो भने चाहिँ फरक खालको आउनु, र मुनिबाट माथि आउनु पर्यो भने चाहिँ फरक खालको आउनु। अब त्यसले चाहिँ के देखाउँछ भने उनीहरूले जियोग्राफी, आफ्नो भाषामा चाहिँ जियोग्राफी डिकोड गर्छ, कोडिङ गर्छ भनेपछि यो चाहिँ जाति हिमालयन बेल्टको सबैभन्दा अति प्राचीनतम र पूर्व ऐतिहासिक जाति हो, जसले एलम्बरलाई नै एलम्बा भन्छ। त्यो एलम्बालाई किराती राजा भनेर स्वीकार गरेको चाहिँ धेरै हाम्रा कथ्य इतिहासले बताउँछ। र त्यो कथ्य इतिहासको आज बिस्तार लेख्य परम्परा, खोज अनुसन्धान गर्ने कामहरू चाहिँ अघि बढिरहेको छ। र माझ किरात पल्लो किरातको तुलनामा सबैभन्दा नलेखिएको, थाहा नभएको र एकदम किनारामा पारेको चाहिँ शासकहरूको केन्द्रबाट नजिक रहेको र उनीहरूले सजिलैसँग संस्कृतकरण गरेको, हिन्दूकरण गरेको कारणले गर्दाखेरि आज उनीहरूको यो पहिचानको, भाषाको, संस्कृतिको क्राइसिस छ। र 2046 साल पश्चात पहिलो जनआन्दोलन पश्चात उनीहरूको केही कुराहरू भेटिने क्रम जारी छ, अध्ययन अनुसन्धान जारी छ, चलिरहेको छ। र त्यतिखेर पृथ्वीनारायण शाहलाई उनका यी हरिनन्द पाद्या पोखरेल जस्ता मान्छेहरूले जसले खार्पा वीरता पाए, जस्तै रघु राणा जस्तैहरू मान्छे जसले काङसुरेलाई मारे, त्यो बेला चाहिँ ओल्लो किरात फत्ते भया भनेर एउटा चिठीमा
पृथ्वीनारायण शाहलाई लेखिएको छ। र हडसन पाण्डुलिपिमा माझ किराँतमा भएको अन्याय र किराँती महिलाहरूलाई पेटमा भएको गर्भ भएकोहरूलाई मारिएको कथा, ओखलीमा पिसिएको कथा जस्तो हाम्रो चाहिँ वल्लो किराँतको अहिलेसम्म धेरै ऐतिहासिक कुराहरू इतिहासको गर्भमै रहेको छ र त्यसलाई खोज्ने काम, त्यसलाई लेख्ने काम अब मैले पनि र धेरै अरू त्यस्ता नयाँ युवाहरू छन्। हामी चाहिँ अब हाम्रो यो अन्तिम सास रहेसम्म अब हामीले चाहिँ खोज्ने, लेख्ने क्रममा हामी लागिरहेका छौँ। जस्तै मानसिंह चेम्जुङले त्यस बखत धेरै प्रयास गरेर 11वटा कृति छोडेर जानुभयो र आज 2046 पश्चात अर्थात् 1990 को यो पहिलो जनआन्दोलन पश्चात त्यो 11वटा किताबको प्याकेज लिएर हाम्रा किराँती दाजुभाइ पल्लो किराँत लिम्बुवानको आवाज बुलन्द भए जस्तै हामीले चाहिँ भर्खर त्यो कुराहरू गरिरहेका छौँ र हाम्रो स्वर चाहिँ, हाम्रो भोइस चाहिँ त्यति सुनिएको छैन। जस्तै अब हामीले पनि वल्लो किराँत कोइचवान हुनुपर्छ भनेर मैले धेरै साहित्यहरूमा लेखिसकेका छु, तर कोइचवानको मुद्दालाई वल्लो किराँत भन्दा हुन्छ, त्यसले समेट्छ भनेर कतिपय साथीहरूले वल्लो किराँतको चाहिँ त्यो आन्दोलन समिति नै गठन गरेर त्यहाँ रहेका अरू अल्पसङ्ख्यक थोरै सङ्ख्यामा रहेका जसको मातृभाषा र पहिचान दुवै चाहिँ सङ्कटमा पारिएको र परिसकेको भएको कारणले गर्दाखेरि हाम्रो आवाजहरू चाहिँ अलिक कम नै सुनिन्छ हैन। र पनि हामीले हाम्रो प्रयासलाई छाडेका छैनौँ र त्यो क्रममा गत वर्ष यो ऐतिहासिक सर्वेक्षण गर्ने काम जुन प्रयास भयो यसमा चाहिँ मैले आजसम्म, हिजोदेखि आजसम्म हाम्रो यो कोइस लो भन्छौँ हामी, जस्तो याकथुङपान, अनि यो कोइस लोलाई चाहिँ हामीले बुझाउँदाखेरि वल्लो किराँतमा बायुङहरूले बायुङ लो नै भन्छ उनीहरूले पनि, र दुधकोशी तरेर माझ किराँतमा चाहिँ रोदुङ अर्थात् चामलिङहरूले इला भन्छ, उनीहरूले पनि भाषालाई ला भन्छ। र यो दुधकोशी वारिपारी, सुनकोशी वारिपारी र एउटा खोला छ बायुङ र हाम्रो सिमाना चाहिँ, त्यो चाहिँ मलुङ खोला हो र त्यसलाई हिन्दूकरण गरिएर शिवदूती पनि भन्छ। र त्यहाँ एउटा महादेव थान छ र हाम्रो बाजेहरू पनि महादेव खोलामा बस्नुभएको छ। अब यो महादेवको नाम खासमा अब हामीले चाहिँ इगी होपो अर्थात् पारु होपो भन्छौँ र त्यो सुम्निमा भनेर जुन पछि अब हिन्दूकरण हुने क्रममा र नेपाली भाषामा र नेपाली समाजमा पनि सजिलो नाम सुम्निमा भनेर अचेल त अब क्षेत्री बाहुनहरूले पनि त्यो नाम प्रयोग गर्छ कतिपयले, तर त्यो सुम्निमाको नाम चाहिँ वास्तविक नाम चाहिँ सुङदिहोङमा हो। त्यो सुङदिहोङमालाई खसकरण गर्दा गर्दै अर्थात् कल्चरल कन्ट्याक्टको प्रभाव परेर अर्थात् अब शासकहरूले यो इन्डो आर्यन भाषालाई अफिसियल भाषा अर्थात् पहिला त अब राष्ट्रभाषा भन्थे, त्यो बनाउने क्रममा चाहिँ खसकरण अर्थात् हिन्दूकरण हुँदै जाँदाखेरि धेरै कुराहरू हराउँदै गए। र त्योमा चाहिँ अब जस्तै अघि मैले 1800 विक्रम सम्वत 1882मा बाहुनवासी पुज्न पाऊँ भन्ने कुराहरू जुन छन् त्यसमा चाहिँ हिन्दूकरणको उदाहरण र त्यो उनीहरूले वंशावली जुन लेखे र त्यो वंशावली चाहिँ हिन्दूहरूको अर्थात् शिखरनाथ सुवेदीको थर प्रवरावली भन्ने चाहिँ किताबमा त्यो सिको गरेर, जसलाई डाक्टर हर्क गुरुङले पनि लेख्नु भएको छ। जस्तै आदिवासीहरूमा यो
थर गोत्र भन्ने कुरा चाहिँ हिन्दू परम्पराबाट आएको भन्नुभएको छ। जस्तै अब 4 जाते र 16 जाते जुन गुरुङमा त्यो चाहिँ पछि त्यही शिखरनाथकै थर प्रवरावलीबाट ल्याएको, जस्तो तामाङहरूमा पनि छ त्यस्तो। अनि हाम्रो कोइसहरूमा यो 10 थरे 12 थरे भन्ने चाहिँ उनीहरूले हिन्दूबाट सिकेको भन्ने कुरा र वंशावलीमै यो सूर्यवंशी भनेर आज रिसेन्ट आएको यो बृहत शब्दकोश जुन छ गणतन्त्र नेपालको, त्यसमा पनि सूर्यवंशी चाहिँ हुँ भनेर दावा गर्ने क्षेत्रीय समानको जाति भनेर परिभाषा गरेका छ। उनीहरूले यो सुनवारहरू पनि सुनकोशी वारी आएपछि सुनवार भएर त्योभन्दा अगाडि कोइस थियो, यिनीहरू किराँती हो, ओल्लो किराँतको चाहिँ मुख्य बासिन्दा हो भन्ने यहाँको मेन स्ट्रिमको शासक खालका एलिट स्कलरहरूलाई अझसम्म थाहा छैन है। र यो भएको कारणले गर्दाखेरि र विगतमा पृथ्वीनारायण शाहको सेनासँग यो ओल्लो किराँत र माझ किराँतमा 7 वर्षसम्म लडाइँ चलेको र पल्लो किराँत लिम्बूहरूलाई सहयोग माग्दा चाहिँ उनीहरूबाट सहयोग नआएको भन्ने कुरा छ। र त्यो 7 वर्षसम्म उनीहरूले लडाइँ गरिसकेपछि ओल्लो किराँत र माझ किराँत चाहिँ हारिएको भूमि हो र पल्लो किराँत लिम्बुवान अर्थात् याक्थुङ लाजे चाहिँ सम्झौताबाट नहारिएको भूमि भन्ने चलन छ। र कतिपय जस्तै अब दिग्गज याक्थुङ साहित्यकारहरू जस्तै अब अग्रणी अहिले जो हाम्रै सामु हुनुहुन्छ बैरागी काइलाज्यू, तेलविक्रम नेम्बाङज्यू, उहाँले पनि सुनुवार भन्न नजानेर सुनार नै भन्नुहुन्छ। र यसै गरेर यो हिन्दूकरणको चरम दबाबमा परि आफ्नै सबै कुरा फाथुत्त फाल्ने कोलोनाइज भएको स्वामी प्रपन्नाचार्य नाम धेरैले सुनेकै छन्। उनले लेखेको प्राचीन किराँतमा पनि त्यो सुनुवार हिज्जे अर्थात् स्पेलिङ लेख्न नजानेर सुनार बनाएको छ। र त्यसैलाई चाहिँ अब अरू उनका पिछलग्गु अरू विद्वान भइखाएका डाक्टरहरूले पनि स्वामी प्रपन्नाचार्यले चाहिँ सुनुवारलाई सुनार भनेका छन् भनेर लेखेको परिस्थिति छ। र पश्चिम नेपालमा जस्तै अब हाम्रो दोलखादेखि पश्चिम लाग्दाखेरि चाहिँ त्योभन्दा उता चाहिँ यो सुनुवार भनेर लेख्न सिकेको चाहिँ मेरो खोजमा, मेरो अनुसन्धानमा 2028 सालदेखि जसै पाण्डव सुनुवारले रेडियो नेपालको सर्टवेभ फ्रिक्वेन्सीमा गीत गाउन थाले, कार्यक्रम चलाउन थाले, उनी त्यहाँका जागिरे भए। त्यहाँदेखि उनीहरूले है हामी सुनारहरू त चाहिँ सुनुवार भनेर लिने गरेको चाहिँ देखाएको छ अनुसन्धानले। र अहिले यो धेरै विरोधपछि जस्तै अब एकजना त्यहाँ अहिले मन्त्रालयमा एउटा सहायक मन्त्री पनि हुनुहुन्छ, उनलाई पनि सुनुवार लेखेको गोरखापत्रमा, र एकजना यो परराष्ट्र मन्त्रालयमा हुनुहुँदो रहेछ प्रवक्ता भनेर, उहाँलाई पनि सुनुवार देखेर धेरैचोटि मैले हाम्रो कर्णेल राजेन्द्र सुनुवारलाई चाहिँ यो के हो भनेर सोद्धाखेरि त्यो मान्छे सुनार रहेछ, मिडियाले चाहिँ सुनुवार बनाएको भनेर 99% हिन्दू जो अब हामी हाम्रो समाजमा भएको क्षेत्री बाहुनहरूलाई चाहिँ अब थाहा छ यिनीहरू मुखिया हुन्, यिनीहरू यस्तो हुन्, उनीहरूले सुधार पनि भनेर भन्छ होइन, यिनीहरू चाहिँ यस्तो हो भनेर थाहा छ। तर बाँकी अब यो मिडिया भयो, जस्तो मैना सुनारकै कुरा भयो, मैना सुनारलाई नै सुनुवार लेखेको थिएछ त्यसको चाहिँ नागरिकतामा, र
त्यसलाई चाहिँ उनीहरूले सुनुवारलाई चाहिँ सुनुवार भनेर प्रचार गर्यो। र त्यसै गरेर हाम्रो एकजना अधिकृत हुनुहुन्छ, उहाँ चाहिँ किमितिचा थरको हो। उहाँको चाहिँ प्रष्टै सुनुवार छ होइन। जस्तै अमरदीप सुनुवार भनेको चाहिँ अहिले गृह मन्त्रालयमा हुनुहुन्छ, तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ। उनकै बारेमा लिएर पनि मैले धेरै आर्टिकलहरू लेखिसकेका छु होइन। र त्यसमा चाहिँ सुनुवारलाई चाहिँ डाइरेक्ट सुनुवार लेखिदिने, अनि उहाँको चाहिँ अधिकृतमा नाम निस्किँदाखेरि अब त्यो सुनुवार भनेपछि दलितमा पनि गयो होइन। अब आदिवासी हो होइन भन्ने कुरा पनि उनीहरूलाई कसैलाई थाहा छैन। र अब सुनुवार भनेर चाहिँ अफिसियल रूपमा आएकोमा 2046 पश्चात अर्थात् 2058 को आदिवासी आजौरा प्रतिष्ठानको चाहिँ ऐन 2058ले गर्दा उनीहरू पनि यो 59 मध्ये एक हो भनेपछि त्यहाँ अलिकति अब आयो होइन। र त्योभन्दा अगाडि चाहिँ अब गोराहरूले SUNWAR किन चाहिँ यो सुनुवार भनेको के हो भनेपछि चाहिँ अब उनीहरूले हेर्दाखेरि गोराहरूले लेखेकोमा उनीहरूले अब होइन राईको जस्तो अनुहार देख्यो अर्थात् लिम्बूको जस्तो अनुहार देख्यो अर्थात् मगरको जस्तो अनुहार देख्यो अर्थात् गुरुङको जस्तो अनुहार देख्यो भने ठ्याक्कै यो चाहिँ यो जस्तो छ, त्यस्तो देखिन्छ भनेर उनीहरूले लेखेको छ। र सुनकोशी वारी आएपछि हामी सुनुवार भएको भनेर चाहिँ गोराले आफैले लेखेको चाहिँ होइन। फेरि यो चाहिँ हाम्रै मान्छेहरूसँग इन्टरभ्यू सोद्धाखेरि इन्टरभ्यू लिँदाखेरि उनीहरूले भनेको कुरा हो होइन, उनीहरूले भनेको कुरा हो। र सुनुवार भनेको चाहिँ सुनको काम गर्ने हो भनेर पाठ्यक्रम र पाठ्यपुस्तकमा लेखिएको कुरा चाहिँ फेरि कहाँ जान्छ भने एकदम अन्तिम पश्चिमा युरोपियन गोरा भनेको चाहिँ फेरि स्विजरल्यान्डको एकजना गोरा छ। त्यो गोराको नाम चाहिँ टोनी ह्यागन हो। टोनी ह्यागन भन्ने मान्छेलाई नेपालमा नचिन्ने मान्छे प्राय अब हामी गाउँघरको किसान बाहेक यो सत्तामा बस्ने शक्तिमा बस्ने र त्यो सत्ता र शक्तिलाई दुरुपयोग गर्नेहरू धेरैलाई थाहा छ। र उनीहरूले नै त्यो गोरालाई त्यस्तो सूचना दिएको हुनुपर्छ। त्यो गोराले चाहिँ 1961 मा जर्मन भाषामा र पछि 1980 मा सार्लाटन ब्रिटान भन्नेले अङ्ग्रेजीमा अनुवाद गरिन् 1980 मा। त्यो किताब भनेको चाहिँ नेपाल अखिण्ड मिन्द हिमालय भन्ने पुस्तकको पेज नम्बर 23 मा त्यो अङ्ग्रेजी पुस्तकमा, र त्यो पुस्तकको पनि धेरै लफडा छ। र त्यो पुस्तक चाहिँ भारतमा आउँदाखेरि भारतले रोकेको रहेछ। त्यो भारतले किन रोकेको भने यो नक्साको कारण रहेछ। टोनी ह्यागनले चाहिँ उनी यो सर्वे अन्तर्गत जियोलोजीमै हो उनको PhD, र उनले चाहिँ उनै त्यस्ता एउटा युरोपियन गोरा हुन् जसले चाहिँ नेपालको प्राय सबै भाग पैदल हिँडेका छन् भनेका छन् होइन। त्यो किताबमा चाहिँ उनले पेज नम्बर 23 मा सुनुवार भनेको चाहिँ सुनकोशी गर्ने काम हो, सुनकोशी किनारमा बस्छ, रिजाइड गर्छ र त्यसले चाहिँ सुनको काम गर्छ भनेर त्यो गोराले लेखेको रहेछ जर्मन र अङ्ग्रेजी भाषामा 1961 को र पछि 1980 मा अनुवाद भएको किताबमा। र पल्टन घरमा पनि ब्रिटिस गोर्खामा गोराहरूको घरमा पनि कतिपय यो पश्चिमीहरूले उनीहरूलाई यो सुनुवार नाम देख्दा चाहिँ जिस्काउने रहेछन्, गिज्याउने रहेछन्। त्यो चाहिँ मेजर बिरु सुनुवार भन्नेलाई पनि पर्या रहेछ, जो चाहिँ उनी बोइज भर्तीबाट ब्रिटिस गोर्खामा छिरेका, उनी अहिले युकेमा छन्, उनी जिउँदैछन्। र सुनुवार भनेपछि चाहिँ त्यतिखेर पनि यस्तो भन्ने क्या टकटके भन्ने रहेछन् क्या, टकटके भनेर गिज्याउने रहेछन्। अनि पुन भनेको पनि खै के भनेर उसले उत्तर दिए भन्थे। र यस्ता धेरै कथाहरू छन्। इन्जिनियर पनि छन् हाम्रा यी अफिसमा। सुनुवार नाम देखे बित्तिकै पश्चिमतिर गएपछि के गर्दा रहेछन् उनलाई भने सरलाई चाहिँ छुट्टै चाहिँ होटलमा चाहिँ आवास मिलाइएको भनेर चाहिँ भन्ने रहेछन्। अनि त्यो भनेको चाहिँ यो चाहिँ अब यहाँ ल्याउनु नहुने होइन भनेर, घरभित्र पसाउनु नहुने भनेर। र त्यसै गरेर लोकप्रिय मुलिचा हो उनको थर। र यो लोकप्रिय सुनुवार चाहिँ कृषि विकास बैङ्कको पहिला अधिकृत भएका, उनलाई पनि धेरै ठाउँमा गजुरीमा होइन चाहिँ सुनुवार चाहिँ भन्यो भनेर हाकिम सुनुवार आएको छ अरे फलाना अफिसमा भनेपछि चाहिँ अनि धारामा ब्रस लगाउँदाखेरि चाहिँ यो आर्यन महिलाले
यहाँ चाहिँ पर जा, पर हट, म पानी भर्छु भन्ने कुरा गरेको भन्ने धेरै यस्ता कथाहरू छन्, दुःखका कथाहरू छन्। उनीहरूलाई चाहिँ यो हिन्दूभित्र पारिएको होइन र त्यसमाथि चाहिँ अब यो शूद्रमा हालिएको धेरै त्यस्ताहरू दुःखका कथाहरू छन्। र 2011 भन्दा अगाडि 2001 देखिएको सेन्ससमा चाहिँ 95,000 पपुलेसनमा 2011 आउँदाखेरि यो धेरै प्रयासपछि गर्दै जाँदाखेरि अहिले 55,000 आएको छ जनसङ्ख्या। अब त्यो चाहिँ सुनुवार लेख्ने, यी मुखिया लेख्नेलाई तराईको, अनि यो तराई जिल्लाको कतिपय सुनुवार भएको सप्तरी सिरामा चाहिँ बढी जनसङ्ख्या देखिनुको कारण होइन, यिनीहरूले यो CBS अर्थात् सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स तथ्याङ्क केन्द्रीय विभागबाट उनीहरूले यो सबै कुराहरू बिगार गरेको। किनभने सबै कुरा कलमदेखि ल्याएर सबै कुरा उनीहरूको हातमा भइसकेपछि, प्रशासन उनीहरूको हातमा भएपछि चाहिँ उनीहरूले यो जाति, जस्तै अब म रापचा लेख्छु होइन, महेश कोर्मचा भन्ने पनि छन्, अर्का एकजना टिकाराम मुलिचा भन्ने पनि छन्, तिनी पनि सरकारी अधिकृत होइन। अनि यिनीहरूलाई चाहिँ अब अन्यमा पारेको अर्थात् के छ, यो चाहिँ राज्यले नचिनेको स्थिति छ। र अब आउने 78को यो सेन्ससको लागि पनि अहिले धेरै प्रयासहरू भएका छन्। अनि मैले चाहिँ के भनेको भने हामीले हाम्रो मातृभाषा चाहिँ किराँती कोइच हो, हामी कोइच जाति हौँ, अनि यो सुनुवार भनेको चाहिँ बाहिरियाले दिने नाम हो भनेर बहस चलाउँदाखेरि हाम्रा धेरै साथीहरूले चाहिँ हामी त अब सुनुवारमै बस्नुपर्छ, अब सुनुवार चाहिँ अब दलित जे भने पनि अब हामीलाई भनेर एउटा समर्पण गर्ने, समर्पणवाद जस्तो उनीहरूले हिन्दू नै हुने पनि त्यतिखेरको हिन्दू र आजको हिन्दूमा धेरै फरक नभए जस्तो कुराहरू छ। चेतनाको अलिकति चाहिँ कमी छ र यो चेतनाको कमीको कारणले गर्दाखेरि हाम्रो यो पहिचान यो राज्यमा आजको अब यो हाम्रो चाहिँ लिम्बुवान किराँत हुनुपर्छ भन्ने बहस चलिरहेको छ र किराँत हुनुपर्छ भन्ने पनि बहस चलिरहेको छ। अब हाम्रो त त्यतिखेर सुनकोशी भन्ने थियो, 11वटा 14वटा स्टेट प्रस्ताव गर्दाखेरि, र आज अब हाम्रो धेरै मुद्दाहरू चाहिँ ओझेलमै परिरहेको स्थिति छ। र हामीले जति अहिले लेखिरहेका छौँ, हामी अहिले अब पञ्चायतकालदेखि नै सङ्घर्ष गर्ने मान्छेहरू छन् होला होइन। र यो अनुसन्धानले त्यही देखाएको छ। र पञ्चायतकालदेखि नै अब ब्रिटिस आर्मीमा गएका सिग्नलका कर्ण जयन्तीचा भन्नेले अनुसन्धान गरेर लिपिहरू ल्याएको, र अहिले चाहिँ प्रदेश नम्बर 1 यो अब पान्थर इथुङ अब त्यो इलाकामा चाहिँ अब हाम्रो लिपि पनि इन्ट्रोड्युस भएको, उनीहरूले नमस्योल अर्थात् सेउ भनेर, सेवारो भनेर उनीहरूले आफ्नो लिपिमा लेखेको उदाहरणहरू पनि देख्न पाइन्छ। र मैले चाहिँ यो विद्यावारिधीको JNUमा अध्ययन गर्दै गर्दाखेरि 2001 देखि सिक्किममा फिल्ड वर्क बनाएर त्यहाँ काम गर्दाखेरि 1996मा यो सुनुवार मुखिया भाषा भनेर त्यहाँको चाहिँ राज्यको 11 प्रमुख भाषाहरूमध्ये एउटा भाषाको रूपमा चिनारी पाएको, र सिक्किम टेलिभिजन, सिक्किम हेराल्डमा आफ्नै मौलिक लिपिमा अहिले सिक्किम हेराल्ड प्रकाशन भएको, अनि सिक्किम टेलिभिजनमा समाचार आउने गरेको, र त्यसै गरेर अहिले 8 कक्षा यस वर्ष अब 7 कक्षासम्म पढाइ भइरहेछ। 8 कक्षामा त्यहाँ चाहिँ हाम्रो मातृभाषाको आफ्नै लिपिमा पुस्तक छापिने र विद्यालयमा पढाइने काम भएको छ। र 8 जना त शिक्षक शिक्षिका मात्रै छन्। अनि IPR डिपार्टमेन्ट भन्छ त्यहाँको, त्यसमा चाहिँ सुनमाला मुखिया भन्ने, तिनको चाहिँ दिगर चाओथर, तिनी त्यहाँ अनुवादको समाचार लेख्ने काम गर्छिन् अधिकृत स्तरमा। अनि अर्को चाहिँ सिक्किम एसेम्ब्लीमै
एकजना नरबहादुर भन्ने चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ जिजिचा थरको हो। उहाँ चाहिँ त्यहाँ अनुवादकको अहिले उपसचिव तहमा पुग्नु भएको छ, अन्डर सेक्रेटरी लेभलमा। र अर्को चाहिँ शिक्षा विभागमा नैनकला मुखिया भनेर उनी चाहिँ कोरमचा थर्की हुन्। उनले पनि त्यो शिक्षा विभागमा यो किताब लेखनको प्रकाशनको काम गरेका छन् हैन, गरिरहेका छन्। र त्यहाँ चाहिँ मैले 2001 देखि अहिलेको घडीसम्म उनीहरूलाई सहयोग गर्ने, उनीहरूलाई परेको कुरामा, आइपरेको कुरामा, समस्या परेको कुरामा, लिपिको कुरामा सघाउने काम गरिरहेको छु। र यहाँ नेपालमा पनि 1 देखि 5 कक्षासम्मको पाठ्यपुस्तक हामीले धेरै प्रयासपछि मैले जेएनयूबाट 2005मा पिएचडी थिसिस सबमिट गरेर आइसकेपछि प्रयास गरेर हामीले 2062 उसो 5 कक्षासम्मको किताब चाहिँ पाठ्य विकास केन्द्र सानोटिनी भक्तपुरबाट निकाल्यौँ। तरै पनि अहिलेसम्म त्यो शिक्षक नियुक्ति गर्ने कुरामा र पढाउने कुरामा यो सरकार चाहिँ एकदम उदासीन रहेको, त्यसको सट्टामा बरु संस्कृत भाषा चाहिँ लादिनुपर्छ भन्ने कुरा रहेकोले हामीले मातृभाषा शिक्षा प्रयोग गर्न सकिरहेका छैनौँ। अब त्यसको लागि हाम्रो चाहिँ मातृभाषा शिक्षा सञ्चालनको लागि हामीले अहिले हाम्रो मातृभाषामा महाकाव्य, खण्डकाव्य बाहेक अरू साहित्यका विधाहरू अब धेरै अब मौलिकमा चाहिँ हामीले अब थिएन यी विधा भनेर धेरै कविताका भए, लोक साहित्यका भए, हरेक कुराहरू हाम्रा सबै विधामा, खण्डकाव्य र महाकाव्य बाहेक सबै विधामा कलम चलाउने साहित्यकारहरू छन्। र यो किताबमा त्यो साहित्यकारहरूले जस्तो फेसबुकमा लेख्ने, साहित्य लेख्ने भए, हरेक माध्यममा साहित्य लेख्ने भए के छ त भनेर यो किताबमा अनुसन्धान गरी निकालिएको छ। र यो चाहिँ किताब जस्तो अब लिम्बुवान रिडर्स क्लबमा भौतिक रूपमै तपाईँहरूको लाइब्रेरी छ भने त्यहाँ 1 कपी म कन्ट्रिब्युट गर्छु, त्यस्तो छ भने खबर गर्नुहोला। र अरू पाठकहरूले जस्तो अब किराँत सिभिलाइजेसन सम्बन्धी अध्ययन अनुसन्धान गर्ने अध्येताहरूले र अरू पाठकहरूले पनि चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र यो चाहिँ रत्न बुक्सले र किराँत विज्ञान अध्ययन संस्थानले संयुक्त चाहिँ रूपमा प्रकाशनमा ल्याएको, र यो रत्न बुक्समा पनि पाइन्छ है कि। र त्यस्ता धेरै अरू कुराहरू छन् जो हाम्रो ओल्लो किराँतका आदिवासीहरू चाहिँ यो शासक वर्गको नजिकमा रहेकोले उनीहरूलाई बढी दमन गरिएको। हुन त अब पल्लो किराँतमा पनि विभिन्न आक्रमणहरू हुँदाखेरि हाम्रा याथुङ दाजुभाइहरू 2 खेमामा बाँडिएर सम्प्रति जस्ता खेमाहरू आधा नेपाल आधा सिक्किमतिर गएको उदाहरणहरू छ। र त्यतिखेरको समयमा मार्ताममा जसै अब श्रीदङ्गा हाङथेबेको रुखमा झुन्डाएर हत्या भयो, त्यतिसम्मको हिस्टोरिकल डकुमेन्ट गर्न अर्थात् लेखी छोड्न राख्न ओल्लो किराँतमा अब नभ्याएको हो, या शासकहरूले विभिन्न कालखण्डमा यहाँका डकुमेन्टहरू जलाएर नष्ट गरेको हो। अब त्यसमा धेरै कुराहरू अझै अनुसन्धान गर्नुपर्नेछ। र लिम्बुवानका कतिपय अब युवा इतिहासकारहरू जस्तै माबुहाङ, हाम्रा बालकृष्ण माबुहाङका र प्रेम माबुहाङका भतिजो खलक, उनले लेखिएको लिम्बुवानको यो जुन रिसेन्ट 2062 अर्थात् हर्क गुरुङ नबितिकनै निकालेको लिम्बुवान पुस्तकमा चाहिँ धेरै ठाउँमा हाम्रो डकुमेन्ट्सहरू जलाएको भन्ने नै दाबी छ। र त्यसभन्दा त्यो बचे खुचेका जति पनि अब हडसनले लगे, त्यो हडसनले लगेको पोका चाहिँ अब हामीले अहिलेसम्म र हाम्रो जातिको मान्छेले अहिलेसम्म
कसैले पनि अध्ययन गर्न पाएको छैन। म जेएनयुमा हुँदाखेरि डाक्टर रमेश ढुङ्गेललाई धेरै पटक मैले इमेल पनि गरेँ र उनीसँग इमेल सम्पर्कमा रहेर त्यहाँ के छ भाषाको पहिला लगिरहेछन् हड्सनले, खोजिदेऊ न भन्दा उनले अब किन खोज्दै र बैरागी काहीँलाई जानुभयो र त्यसमा अब हाम्रो चाहिँ अझै हड्सनको पोकामा केही छ कि भन्ने कुरामा पनि गर्वमै रहेको छ। र ओल्लो किराँतको सबैभन्दा सशक्त र बढी भाषिक समूह भएको यो कोइच मौलिक अर्थात् अर्ग्यानिक आइडेन्टिटी भएको मान्छेको अझसम्म पनि नेपाली समाजमा कुनै पनि पहिचान छैन र उनीहरू चाहिँ यो समकालीनदेखि ल्याएर मध्यकालीन र प्राचीन र अति प्राचीनतम र प्रागैतिहासिक कालखण्डमा पनि गर्वमै रहेको पहिचान सङ्कट अर्थात् आइडेन्टिटी क्राइसिस भएको जाति हो, किराँती जाति हो। र उनीहरूले अदृश्य रूपमा पनि धेरै सङ्घर्ष गरेर आफ्नो भाषा संस्कृति बचाउने होइन। अब उनीहरूको धार्मिक शास्त्रलाई चाहिँ मुक्दुम भन्छ, त्यो चाहिँ पल्लो किराँतमा मुन्दुम भन्छ र माझ किराँतको किराँतीहरूले मुन्दुम, कसैले धेरै त्यसका भ्यारिएसनहरू छन्। यस सम्बन्धी धेरै अध्ययन भइसकेका छन् र मैले 2078को यो जनगणनामा चाहिँ किराँत मात्रै नभएर किराँत मुग्दुम हुनुपर्छ हाम्रो धर्म महलमा भन्ने कुरा पनि हो र कतिपय साथीहरूले त्यसलाई अझै पचाउन सकेको स्थिति छैन र हाम्रो मौलिक कोइच नाम आउनुपर्छ भन्ने मा पनि कतिपय साथीहरूको चाहिँ अझसम्म नयाँ चेतना खोल्न सकेको छैन र चेतनाको ढोका नखुलेसम्म चाहिँ धेरै गाह्रो छ र कतिपय कुरा हराइसकेको कारणले गर्दाखेरि अब जस्तो पोलिटिकल साइन्समा गर्ने अब पिएचडी गर्ने जस्ता स्कलरहरू, अब मारुवाङ खवाङहरू जस्ता र अब कमल तिगेला जस्ता धेरै मान्छेहरू, मानवशास्त्रमा पढ्ने मान्छेहरू चाहिँ हाम्रो कोइसमा नजन्मिएसम्म अब म भाषाशास्त्रबाट इतिहास, मानवशास्त्र, समाजशास्त्र, संस्कृति र पुरातत्व, आर्कियोलोजीमा इन्ट्रेस्ट राखेर धेरै गाह्रो परिस्थितिमा मैले सङ्घर्ष गरिरहेको छु र हाम्रा नयाँ युवा पुस्ताहरूलाई यो बुझाउनु धेरै गाह्रो छ। एक दुईजना साथीहरू छन् जसले चाहिँ अर्ग्यानिक आइडेन्टिटी कोइच हो भनेर चाहिँ उठाएको परिस्थिति छ, तर कतिपयले चाहिँ होइन हाम्रो चाहिँ मातृभाषामा पो कोइच भन्छौँ त, अन्त अनि खस भाषामा त सुनुवार नै भन्नुपर्छ भनेर। त खस भाषाकोमा अब यो नेपालमा हिन्दू धर्म 82% छ, अब उनीहरूले अझै 78मा 92 अर्थात् 100% नै पुर्याउने होला। र मैले के भनेको छु भने नेपाल लगायत दक्षिण एसियामा र संसारको कुनै पनि भागमा जबसम्म हिन्दूको यो वर्णाश्रम व्यवस्था रहन्छ र त्यो व्यवस्थाको मान्छेले जसै अब पहिला मुलुकी ऐन ल्याएर जङ्गीहरूले गरे, त्यसलाई चाहिँ विभिन्न कालखण्डमा इम्पोज गरे, त्यो रहेसम्म हिन्दूको वर्ण व्यवस्था रहेसम्म सुनुवार भनेको सुनार नै हो भन्ने कुरा चाहिँ उनीहरूले कहिल्यै पनि भुल्ने छैनन्। यो कारणले गर्दाखेरि हाम्रो यो सुनुवार शब्द चाहिँ हाम्रो अब शब्द भण्डारको शब्द पनि होइन होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो मौलिक शब्द कोइच नै हो। यो कोइच शब्द चाहिँ हाम्रो हुनुपर्छ, यसले मान्यता पाउनुपर्छ, नागरिकतामा हुनुपर्छ, पासपोर्टमा हुनुपर्छ, शैक्षिक प्रमाणपत्रमा हुनुपर्छ भन्ने नै मैले बडो जोड गरिरहेको छु। र अहिले चाहिँ अब 6:59 गएको छ र 1 घन्टाको समय अब 7 बजे अब हाम्रा कतिपय लिम्बुवान रिडर्स क्लबका आदाङबाहरू, आदाङमासेहरू र हाम्रो कोइचहरू पनि हुन सक्छन् त्यहाँ, र अरू पेनिवा पाम्ना साथीहरू पनि हुन सक्छन् त्यहाँ। हामी चाहिँ सुरुप केङ्गेर भन्छौँ उनीहरूलाई, पेनिवा पाम्नाहरूलाई होइन हाम्रो मातृभाषामा। उनीहरूको प्रश्न हुनसक्छ र त्यसको चाहिँ प्रश्नोत्तर गर्ने होइन चाहिँ समय होला। र अहिलेसम्म यहाँ
मैले यो हेर्दाखेरि यहाँ चाहिँ केही पनि त्यस्तो प्रश्न चाहिँ आएको चाहिँ छैन। छ भने चाहिँ साथीहरूले अब टाइप गर्न सक्नुहुन्छ प्रश्न। अब यो चाहिँ जुम जस्तो फेसिलिटी नहुने रहेछ, यो चाहिँ मेरो पहिलोचोटि हो यसमा चाहिँ फेसबुकमा, त्यो भएको कारणले गर्दाखेरि हामीले फेस टु फेस बोल्न सकेनौँ। हस् त, हाम्रो लिम्बुवान रिडर्स क्लबका साथीहरू लगायत हाम्रा चाहिँ माखिम सरहरू, अनि एकजना हुनुहुँदो रहेछ उहाँले सेउपाखा भन्नुभयो, धिमाल हुनुहुँदो रहेछ, हामी सेउपाताङ भन्छौँ त्यसलाई, सेउपाताङ, सेउपाखा, अनि नामस्योल पनि भन्ने छ होइन, अलि माया गरेर भन्दाखेरि। अरू धेरै त्यस्ता छन् यो सेउ गर्ने चाहिँ को। अब त्यस्तो केही यहाँहरूसँग प्रश्न छ भने प्रश्न उत्तर गरौँ। हजुर सर, हजुर। ल, यहाँहरूलाई धेरै धेरै धन्यवाद, सुन्नुभयो होला भन्ने आशा छ। र यो अन्तर्क्रिया पछि पनि जारी राखौँला। र केही समय यो जुम मिटिङ सकिया छैन भनेको छैन, पछि चाहिँ किन्नुपर्छ अरे। यो समय हुँदा जुम मिटिङमा नि एकचोटि बोल्न पाइयो भने राम्रै हुन्छ होला। हस् त, स्याहारु, बाई बाई। प्रश्न प्रश्न खै यहाँ साइडमा छ, देब्रेपट्टि केही पनि छैन। त्यो तपाईँ र मेरो आएको छ के भन्ने चाहिँ छ है यहाँ। छैन, साइडमा छैन। हो र, खै त, अनि त्यो अघि लेखेकोमा त छैन त। आएको छ सर भनेर चाहिँ अजित धिमालले लेख्नु भएको छ, तपाईँले सुरु गर्नु भन्नुभएको छ मेसेन्जरमा। ए, तपाईँको मेसेन्जरमा भएको चाहिँ सुनुवार के कसरी किरात भए, आम समुदायमा सुनुवार थरमै अहिलेसम्म यत्रो अलमल हुनुको कारण के हो? कमल याखा धनकुटाबाट। ओके। सुनुवारको टेरिटोरी कहाँदेखि कहाँसम्म हो सर? दिपक लिम्बू, इलामबाट। सुनुवार स्वायत्त प्राप्तिको लागि हालसम्म कस्तो कस्तो अभियान आन्दोलन भइरहेको छ? सुशील लिम्बू पान्थर। ल, एकजना याखा मित्र पर्नु भएको छ र अरू बाँकी चाहिँ हाम्रो याक्थुङ दाजुभाइहरू हुनुहुँदो रहेछ। र याक्खाको जसै अब दुर्गाहाङ याक्खा राईले आएर एउटा अनुसन्धानात्मक कृति प्रकाशन नगरेसम्म याक्खाको जसै पहिचान चाहिँ माटो मुनि अर्थात् इतिहासको गर्भमा थियो, त्यसै गरेर यो सुनुवारहरूको पनि चाहिँ गर्भमै रहेको छ। र सुनुवार चाहिँ किरात हो होइन भन्ने कुरा चाहिँ भाषाबाट प्रष्ट हुन्छ। र उनीहरूले गर्ने यो पोइब्यामी छ नि, स्यामानिजम पनि भन्छौँ, अब त्यसलाई कतिपयले अब एनिमिजम पनि भन्छन्। र त्यो शब्द चाहिँ कहाँसम्म पुग्छ भने बोनबोसम्म पुग्छ। बोनबोलाई चाहिँ हामी पोइबो भन्छौँ। त्यो भनेको चाहिँ यो बोन परम्परा, संसारको सबैभन्दा पुरानो बोनिजम भन्छ होइन, धर्मलाई यो बोनहरूले प्र्याक्टिस गर्ने। तामाङहरूले त्यसलाई चाहिँ बोनबो भन्छ, हामी चाहिँ पोइबो भनेर भन्छौँ। र उनीहरूको भाषा चाहिँ हाम्रो यो बायुङहरू कसरी राई भयो, अर्थात् राई कसरी भयो, अर्थात् मुखिया कसरी भयो, सुब्बा कसरी भयो, र याक्खा चाहिँ यो याक्खाहरूको चाहिँ जस्तै अब उनीहरूले देवान भन्ने जुन कुरा छ, र देवानहरूले पनि छुट्टै आदिवासी हुन पाऊँ भन्ने चाहिँ जब उनीहरूको दाबी छ, निवेदन छ, र त्यो कसरी भयो भन्ने क्रममा हिन्दूकरणले सिद्धाएको कुरा हो। र यो किरात शब्दको बारेमा र किराती शब्दको बारेमा आज प्रश्न आइसकेका छ। र त्यसमा चाहिँ अब अघि मैले भने माबुवाङको कुरा, अर्जुन बाबु माबुवाङ चाहिँ धेरै सक्रिय रूपमा लागिरहनु भएको छ। र अहिले रिसेन्टको चाहिँ बहस के छ भने, जस्तो चक्कुसे
ज्योतिषशास्त्रमा पिएचडी गर्ने चकुसे भनेको डाक्टर चन्द्रकुमार शर्माले चाहिँ हिन्दू भनेको किरात, किरात भनेको हिन्दू भनेर उहाँले चाहिँ फेरि त्यसै गरेर यो स्वामी प्रपन्नचारीले जस्तै गरेर विसर्जन गर्न खोज्नु भएको छ हिन्दूमा नै लगेर। र बालकृष्ण माबुवाङका खलकहरू र जस्तो अर्जुन बाबु माबुवाङ नै भनौँ न, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने होइन लिम्बू भनेको त किरात हुँदै होइन, किराती होइन भनेको छन् होइन। र युमा धर्म हुनुपर्छ, हामी त युमावादी, युमादेवी, युमाइजम चाहिँ हो भन्ने जुन मौलिकता खोज्ने क्रम छ, त्यो मौलिकताको क्रममा मैले पनि किरात भन्ने शब्द चाहिँ अर्जुन बाबु माबुवाङ जस्तै अरू धेरै नयाँ युवा पुस्ताले चाहिँ हिन्दू वाङ्मयमा होइन, वेदहरूमा, किरातार्जुनीयमा किरात लेखेपछि मात्रै भएको हो, त्यहाँबाट चाहिँ किरात शब्दको इतिहास सकिन्छ भन्ने क्रममा मैले खोज्दै जाँदा चाहिँ हामीहरू वैरात हौँ। यो वैरातबाट किरात भएको, जसै सिन्धु नदीमा सिन्धुबाट हिन्दू भएको छ होइन। र त्यसै गरेर अरू धेरै जस्तै अब धमलाहरू, पेनिपा पाम्नाहरू एक ग्रुप धमला छ, त्यो धमलाको खोज्दै गयो भने उनीहरूको चाहिँ अछाम जिल्लाको धमाली अर्थात् त्यतिखेरको खस साम्राज्यमा पुगेर उनीहरूको इतिहास एक खालको त्यहाँबाट लिएको भन्ने, र त्योभन्दा अगाडि चाहिँ उनीहरू भट्ट भएको, आचार्य भएको, देव भएको र उनीहरू चाहिँ भारतबाट पसेको भन्ने कुरा छ। त्यसो गरेको कारणले गर्दाखेरि सुनवारहरू किरात कसरी भए भन्ने कुरामा धेरै अध्ययन गर्नुपर्नेछ। मैले त अध्ययन गरेर भनेको हुँ, अरूले चाहिँ अब के भने होला, अरूले सबाई गरे होला। र सुनवारहरूको ल्यान्ड टेरिटोरी भनेको चाहिँ वल्लो किरात भनेको चाहिँ बनेपा पूर्व तामाकोसीदेखि दुधकोशी पूर्व हो। त्यो टेरिटोरीलाई हामीले एउटा अध्ययन पनि गऱ्यौँ। हाम्रो कोइचाहरूको चाहिँ ल्यान्ड टेरिटोरी कहाँ कहाँ छ भनेर यो फर्स्ट पिपल्स वर्ल्डबाट एउटा अमेरिकाबाट हाम्रो प्रोजेक्ट थियो। त्यसमा चाहिँ अब हामीले अहिलेको बाहुल्य बस्ती भएको जस्तो अब ओखलढुङ्गामा छ एक ठाउँमा 50% जनसङ्ख्या भएको, त्यो चाहिँ अब प्रदेश नम्बर 1 मा पुगेर बाँकी लिखु खोला पश्चिमलाई चाहिँ अब हामीलाई टुक्राइदिएको परिस्थिति छ। अहिलेको अब रामेछाप भन्छ, अब किराती छाप दोलखा भयो र सिन्धुलीमा यो इलाकालाई चाहिँ हाम्रो 12 मातृभाषी, जस्तै अब हामी बायुङ भयौँ, त्यसपछि जेरोङहरू भयो, त्यसपछि उत्तरपट्टि खालिङ, थुलुङ, यो सबै मिलाएर अब हामी 12 भाषी छौँ। यो 12 भाषीको ल्यान्ड टेरिटोरी चाहिँ हामीले तामाकोसीदेखि पूर्व अहिलेको अब यो दोलखा जिल्ला, रामेछाप, सिन्धुली र ओखलढुङ्गासम्म चाहिँ हाम्रो वल्लो किरात हुनुपर्छ भनेर मुभमेन्ट चलिरहेको छ होइन। यो मुभमेन्टमा साथीहरूले काम रहनु भएको छ। तर मैले चाहिँ कोइचुवान शब्दलाई पनि समावेश गरेको छु। त्यहाँसम्म चाहिँ सुनवारको भूमि छ र सुनवार स्वायत्त क्षेत्र प्राप्तिको लागि हालसम्म के कस्तो अभियान आन्दोलन भइरहेको छ भनेर सुशील लिम्बू पान्थरबाट सोध्नु भएको रहेछ। अब हामीले भन्यौँ यो मुभमेन्ट नै छ र उहाँहरूले बनाउनु भएको छ। यो 12 भाषीहरूको समूह छ, त्यो चाहिँ किरात याक्थुङ चुम्लुङसँग मिलेर काम गरिरहेका छन्। अहिले अब चुम्लुङको पनि नामको अगाडि किरात हटाउनुपर्छ भन्ने बहस चलिरहेको बेला यो हाम्रो वल्लो किरात स्वायत्त राज्य र कोइचुवानको चाहिँ मुद्दाहरू एकदम ओझेलमा परेको छ र मेन स्ट्रिमको मिडियाहरूले पनि सुन्दैन। र मैले भनेअनुसार यो हाम्रो एलिट स्कलरहरूलाई पनि थाहा नभएको परिस्थितिमा हाम्रो चाहिँ मुद्दाहरू एकदम चाहिँ ओझेलमा परेको छ है। त्यो भएको कारणले गर्दाखेरि पल्लो किरातको जस्तै अब याक्थुङहरू नै हुनुभयो, त्यसमा अब याक्खा, अब याक्थुङ र याक्खाको डिमार्केसन कहाँ हो, जस्तो अब मेवाहाङ लोहोरुङहरूले पनि उनीहरूलाई याक्खाबा भन्छन् हो। त्यस्तै चाहिँ क्लोज इन्टिमेसी है। अब हामी गुइँदुवा भन्छौँ ढोललाई,
अब च्याब्रुङ जुन कुरा आयो त्यहाँ याक्खाले चलाउने च्याब्रुङ, याक्खाले लगाउने ड्रेस र याक्खामा अब त्यो हामी भन्छौँ त्यो धामीहरू पनि सायद हुन्छ। रामजी कोङ्ग्रेङ मैले धेरै पढ्छु होइन। यो प्रश्नकर्ता साथीको चाहिँ मलाई नयाँ लाग्यो नाम। त्यस्तो भयो जस्तै बयुङ र हामी बिच त्यो इन्टिमेसी छ। जस्तै बयुङहरूमा चाहिँ थोलोचा भन्ने थर हुन्छ, अच्छा तोलोचा भन्ने थर हुन्छ र 19 पटकसम्म कार्यवाहक प्रधानमन्त्री चलाउने बलबहादुर तिनी बयुङ थरका चाहिँ बयुङवासी हुन्, तिनको थर चाहिँ तोलोचा हो र मेरो मामा स्वयं चाहिँ थोलोचा हो। त्यो चाहिँ कहाँ पर्छ भन्नु भने मलुङखोला पश्चिमपट्टि हामी छौँ, मलुङखोला पूर्वपट्टि बयुङहरू छन् र अब हाम्रा धेरै साथीहरूले चाहिँ कतिपयले अब यो सुनवार भनेको चाहिँ सुनार रहेछ, सुनको काम गर्ने दलित रहेछ भन्ने भन्छ भनेर राई पनि भन्ने गरेका छन्। जस्तै धरानमा चाहिँ 22-23 जनाले राईमा नै नागरिकता निकालेका छन् भन्ने छ रिपोर्टिङ होइन। र अहिले मैले मेरै गाउँको कटुन्जेको स्थानीय इतिहास भनेर अनुसन्धान गरिरहेको छु। त्यसमा पनि म हुँदासम्म कोही पनि राई नलेखाउने मान्छेहरूले अहिले 3 परिवारले चाहिँ त्यहाँ राई लेखाएको रहेछ। त्यो राई कहाँबाट आयो त्यो भोटर्स लिस्टमा, मैले त्यसको अहिले अनुसन्धान गरिरहेको छु। त्यो हाम्रो कोइसहरूले नै सुनवारहरूले नै लेखेको पनि हुनसक्छ। जस्तै अब याक्खाको चाहिँ दुर्गाङ याखा राईले धेरै अनुसन्धानमा एक छ कता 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 गएका छन् होइन। उनले चाहिँ त्यो रुट खोज्दै जाँदा र हामी सुनवारहरूको रुट खोज्दै जाँदा मातृभाषामा चाहिँ हामी याक्थुङ भने जस्तै हामी पनि कोही छौँ होइन। अब कोही चुरु, अब हाम्रो मातृभाषामा हाम्रो भूमिमा चाहिँ कति छ ठाउँको नाउँहरू। जस्तै पावरक मावरकलाई चाहिँ राजा रानी बनायो होइन पल्लो किराँतमा, अर्थात् याक्थुङ लाजेमा भन्ने जुन कुराहरू छन्। जस्तै अब त्यहाँ चाहिँ भएको अब भनौँ न 8 परियाको कुरा र हाम्रो चाहिँ डाक्टर गोविन्द तुम्माङको कुरा र 6 थरे लिम्बू र 5 थरे लिम्बूको कुरा र हाम्रो बयुङ र कोइसमा चाहिँ यो 6 थरे र 5 थरे लिम्बू भन्दा पनि धेरै क्लोजको चाहिँ रिलेसन छ। जस्तो अब डाक्टर तुम्बाङले भन्नुहुन्छ कि 6 थरेहरूले चाहिँ 5 थरेले बोलेको भाषा बुझ्छन्, बुझिदिनु पर्ने, तर 5 थरेले चाहिँ 6 थरेको भाषा नबुझ्ने भन्ने चाहिँ बहस छ होइन। र मातृभाषा अब केमा दिने, कुन चाहिँमा दिने भन्ने बहस छ। त्यस्तै गरेर अहिले अब मारेक याक्खा, पहिला चाहिँ लुम्बा याक्खा भन्ने चाहिँ डाइलेक्ट छ भनेर थाहा थियो मलाई। अहिले चाहिँ मारेक याक्खा भनेर पनि भाषा आयोगले चाहिँ एउटा सर्वेक्षण गराएको रहेछ। र यस्ता धेरै कुराहरू छन् जो हामीलाई त थाहा, धेरैलाई छँदै छैन र त्यसमाथि शासक र प्रशासकहरूलाई पटिक्कै थाहा छैन है। त्यो भएको कारणले गर्दाखेरि जस्तै अब याक्खा साथीले नै प्रश्न राख्दाखेरि सुनवार कसरी याक्खा भयो भन्दाखेरि अब हामी वल्लो किराँतको मान्छेलाई चाहिँ पल्लो किराँतमा बस्ने धनकुटा 6 थर इलाकामा बस्ने साथीहरूले नचिन्ने, अर्थात् सङ्खुवा सभा रामबेनीको मादी रामबेनीको मान्छेले नचिन्ने भनेको कुरा चाहिँ यही हो कि हाम्रो धेरै कुराहरू शिक्षामा लागू भएन, यहाँको चाहिँ समाजशास्त्रमा पढाइ भएन होइन, यहाँको पाठ्यक्रम पाठ्यपुस्तकमा आएन होइन। र मादी रामबेनी सङ्खुवा सभाको मान्छेले याक्खाले सुनुवारलाई चाहिँ वल्लो किराँतको सुनुवारलाई कसरी किराँत भयो भनेर प्रश्न गर्ने, अर्थात् सुनुवार आफैले हामी त सूर्यवंशी हौँ भन्ने, सूर्यवंशी र चन्द्रवंशी भनेको चाहिँ को हो, यो नेपालको चाहिँ हिन्दू इतिहासमा भन्ने त छर्लङ्गै छ नि त, पढ्नेहरूलाई त थाहा छ नि होइन। जस्तो झन्डामा भएको चाहिँ चन्द्र र सूर्यले के इङ्गित गर्छ र त्यसको चाहिँ परिवर्तन गर्नु पर्यो झन्डा भन्दाखेरि के अभिगत भयो यो देशमा, के हाल भयो भन्ने हामीलाई थाहा छ नि त। त्यो भएको कारणले गर्दाखेरि हामी आफूले आफूलाई नै आफ्नो दाजुभाइ बिच नै नचिनेको परिस्थिति छ होइन। अब त्यो परिस्थितिमा हाम्रो वल्लो किराँत राज्य चाहिँ अब को आन्दोलन त सशक्त भएर जान्छ भन्ने कुरामा त शङ्का नै छ नि, किनभने माझ किराँतबाट पनि सहयोग दिँदैन, पल्लो किराँतबाट पनि सहयोग दिँदैन होइन। त्यो ऐतिहासिक नामाकरण होइन। र अहिले चाहिँ अब किराँत नै होइन भन्ने चाहिँ होइन। अब अर्जुन बाबु मामुङहरूको चाहिँ बस चलिरहेको छ, किनभने त्यो चाहिँ मलाई कस्तो लाग्यो भने जस्तो अब के भन्छ भनेदेखि लिम्बूहरू अर्थात् किराँत भन्नेहरू
बिग्रियो भने अब यो चाहिँ कस्तो भन्छ भनेदेखि यो लारुम्बाको कुरा जुन छ नि के अरे लिम्बू बिग्रियो भने खैको जाति हिन्दू हुन्छ अनि खै अर्को जाति बिग्रियो भने चाहिँ क्रिस्चियन हुन्छ के भन्ने छ नि एउटा कथन हो। त्यस्तै कारणले गर्दाखेरि मलाई के लाग्यो भने किरात भनेकै हिन्दू, हिन्दू भनेकै किरात भन्ने चकुसेको क्लेमलाई काट्नको लागि, कन्टेस्ट गर्नको लागि अर्जुन बाबु मामुहाङले चाहिँ एउटा चाहिँ अब यो पाक्षिक पत्रिकामा नेपाल भन्ने पत्रिकामा लेख्नुभयो नि त कि लिम्बूहरू चाहिँ किराती होइनन् भन्ने बहस छ। भनेपछि त अब लिम्बू किराती होइन, युमा धर्मीवाला हो उनीहरूको चाहिँ मुनधुम त अझै भन्दैछ उनीहरूले। तर हामी चाहिँ अब धर्ममा चाहिँ युमा लेखाउँछौँ, युमा धर्मी, युमाइजम भन्ने कुरा छ नि त। अब यो किरात भनेको पनि अब 4वटा सुनुवार, राई, याखा र लिम्बू चाहिँ भनेको चाहिँ 50 को दशकमा भएको होइन, 50 को दशकमा भएको, अस्ति भर्खर भएको 2050 को दशकमा, सम्बत 2050 को दशकमा भएको। त्यो भएको कारणले गर्दाखेरि हाम्रा धेरै कुराहरू चाहिँ अझै पनि समाजको गर्वमै, इतिहासको गर्वमै र संस्कृतिको गर्वमै रहेको हुनाले हामी धेरै क्राइसिसमा छौँ, धेरै क्राइसिसमा छौँ। र त्यस्तै गरेर याक्खा पनि राई नै हो, पहिला राई नै लेखेको, पछि छुट्टियो भन्ने छ। र अहिले अब तपाईँहरूलाई सबैलाई थाहा छ कि राईभित्र बान्तवा लगायत हामी भाषाको आधारमा युएनडी 2007 को र आइएलओ 169 को आधारमा, त्यसका बुँदाहरूको आधारमा हामी स्वायत्त राष्ट्र हौँ, हाम्रो भाषा छ, हाम्रो छुट्टै चिनारी हुनुपर्छ भन्ने छ। अब यसमा कमल महादेनले मैले देखेको अब अल्पसङ्ख्यक भनेर त लिस्टिङ गरेको थियो अनि पछि चाहिँ छुट्टै जाति नै हो, जाति नै भइसक्यो भनेर कमल महादेनले एउटा आर्टिकल लेखेर त्यहाँ सर्कुलेसन गरेको पनि मैले देखेँ। र त्यो गर्दाखेरि अझै अब 123 जाति, 125 जाति, 123 भाषा जुन छ नि त्यसमा अब बायुङहरू पनि छुट्टै जाति भएर आयो भन्ने, अब यो किरात, किराती भन्ने शब्दको चाहिँ अस्तित्व कहाँ पुग्छ होइन। र अब युमावादी मुन्धुम नलेखेर युमा लेख्ने अर्थात् किरात नलेख्ने भनेपछि किरात शब्दकै यो आइडेन्टिटी अर्थात् पहिचान कहाँ पुग्छ भन्ने कुरामा चाहिँ अब हामी जो किराटोलोजी भनेर त्यतिखेर इमानसिंह चेम्जोङले पनि सुरु गर्नुभएको, मैले पनि रिसर्च इन्स्टिट्युट फर किराटोलोजी भनेर सुरु गरेको, र युरोपियन गोराहरू पनि एक खालका छन् मेवाङमा स्टडी गर्ने होइन, अब अरू धेरै त्यस्ता लिम्बूमा स्टडी गर्ने छन्, उनीहरूले पनि किरात चाहिँ अब किराटोलोजी हो भनेर चाहिँ उनीहरूले पनि सुरुवात गरेको परिस्थिति छ। र यही परिस्थितिमा चाहिँ अहिले होइन, हामी त हिन्दूहरूले चाहिँ ओइरात भन्न, जसै उनीहरूले सिन्धु सर्टेन भाषामा चाहिँ स नभएकोले चाहिँ हिन्दू भन्यो फारसीहरूले, अनि हिन्दू भयो भन्ने छ नि। त्यसै गरेर ओइरात चाहिँ संस्कृत भाषामा अगाडिमा ओइ चाहिँ कम्बिनेसन हुँदैन, त्यो भएर ओइरातलाई किरात बनाइदियो भन्ने आर्गुमेन्ट आइरहेको परिप्रेक्ष्यमा किरात शब्द आफै चाहिँ पहिचानको क्राइसिस है, एकदम क्राइसिसमा छ। त्यो भएको कारणले गर्दाखेरि अब हामीले किरात विश्वविद्यालय अर्थात् बहुभाषा विश्वविद्यालय भन्ने धेरै ठाउँमा आवाजहरू उठाएका छौँ। अब प्रदेश नम्बर 1 मा पनि खै के प्रतिष्ठान बनाउने के भन्ने कुरा सुनिएको छ। र हामी चाहिँ प्रदेश नम्बर 1 मा ओखलढुङ्गा जिल्लाको किनारामा, पल्लो पश्चिमी किनारामा रहेकोले हामीलाई प्रदेश नम्बर 1 छ छैन, अस्तित्वमा छ छैन, हामी गणराज्यमा होइन भन्ने नै हामीलाई पहिलाको जस्तै नै भइरहेको छ। पञ्चायत कालमा अर्थात् राणाकालमा जस्तै छ। हामीलाई चाहिँ प्रदेश नम्बर 1 आयो भन्ने त्यस्तो धेरैका जाति नै छैन होइन। त्यहाँ अब राज्य सरकार अर्थात् प्रदेश नम्बर 1 त मन्त्रीहरू के खतराङ खुत्रुङ होइन, यस्ता हाम्रा मौलिक कुरा, किरात विश्वविद्यालय उठाउने कुरा खै प्रदेश नम्बर 1 मा चाहिँ हामीले त्यस्तो सुनेको, हामीलाई खबर भएको, ओखलढुङ्गा जिल्लामा आइपुगेको जस्तो चाहिँ मलाई लागेन। अब जो सत्ता र शक्तिमा छन्
उनीहरूलाई चाहिँ अब सजिलो भयो होइन, यताउता हो हल्ला गर्ने भए होइन, 1% काम गरेर 99% हल्ला गर्ने भए। तर अब हामी त्यहाँको नागरिक, हामी जस्तो भोट र ट्याक्स मात्रै बुझाउनेलाई चाहिँ थाहा छैन होइन। त्यो भएको कारणले गर्दाखेरि अब हामीले चाहिँ दोलखा, रामेछाप, सिन्धुली र ओखलढुङ्गालाई चाहिँ वल्लो किराँत प्रदेश भनेर आवाज उठाइटोपालेको हो होइन। अब मेन स्ट्रिम मिडियामा नआएसम्म होइन, अब त्यहाँ अलिकति सत्ता र शक्तिमा नभए अनुसार चाहिँ हुँदैन होइन, त्यो भएन भने हुँदैन। जस्तै शक्ति बस्नेतले आफ्नो शक्ति प्रयोग गरेर कहाँ नि चेपाङको त एक दुईवटा गोठ भत्किएको भने जस्तै कुरा हो यो होइन, त्यस्तो कुरा हो। त्यो भएको कारणले गर्दाखेरि चेपाङको भन्दा राम्रो स्थिति चाहिँ हाम्रो कोइचहरूको छैन। किन कोइच त कसैलाई थाहा नै छैन होइन, धेरै मान्छेलाई थाहा नै छैन। अहिले मात्रै मैले भने यो चाहिँ 75 जिल्लाको लोककथा भन्ने एउटा नेपाल प्रज्ञा प्रतिष्ठानबाट छापिएको यो राजेन्द्र कुमार आचार्य भन्ने पेनिवा पाम्नाले थाहा पाएछ। त्यहाँ चाहिँ कोही शब्द प्रयोग गरेको छ, तर अरू थरहरू चाहिँ एकदम खतमै बनाइदिएको छ होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो त अझै आइडेन्टिटी नै छैन, अफिसियल आइडेन्टिटी नै छैन। याखाको त बरु छ होइन, याखा भनेको चाहिँ दलित होइन भन्ने बुझ्छ, राईसम्म भन्ला फरक कुरा हो होइन, तर दलित होइन भन्ने। तर हाम्रो त अब दलित भन्छ भने त्यहाँबाट भागेर धेरै साथीहरूले मुखिया लेखिहाले होइन। अब त्यो मुखिया चाहिँ तराईवासीमा धेरै अरूमा पनि हुन्छ होइन, त्यो भएर त्यो कता कता बिलिहाल्यो। त्यो अब हाम्रो शब्द भण्डारको शब्द होइन। जस्तै अब यो राई भन्ने, सुब्बा भन्ने, मुखिया भन्ने, हाम्रो यो देवान भन्ने चाहिँ हाम्रो साइनो टिबेटो बर्मन भाषा परिवारभित्रको शब्द भण्डारको शब्द नभए जस्तै चाहिँ मुखिया पनि होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो कता कता हराइहाल्यो होइन, हराइहाल्यो। सबै त्यो हिन्दूकरणको त्यो पन्जामा परेर त्यहाँ चाहिँ चरापचुरिप भइहाल्यो, बिलाइहाल्यो होइन। त्यो बिलाएको कारणले गर्दाखेरि र बाहुन पुजेको कारणले गर्दाखेरि, हिन्दूकरणको कारणले गर्दाखेरि धेरै समस्या पर्यो। जस्तै अब याखा दाजुभाइले चिनेन, कतिपय याकथुम दाजुभाइहरूले चिन्दैन होइन। अब त्यो उहाँ चाहिँ पान्थर माथि ताप्लेजुङ कता नाङखोल्याङमा छ होइन। त्यहाँ अब हाम्रा धेरै इस्युजहरू, हाम्रा धेरै कुराहरू त्यहाँ आउँदैन। कतिले अब मुखिया भनेका छन्, त्यो हुँदा हुँदा नाङखोल्याङमा चाहिँ भुजुवार भन्ने पनि छ। र भुजुवार कसरी बन्यो रे भन्दाखेरि चाहिँ भुजीवारी बस्ने चाहिँ भुजुवार अरे। भुजी भनेको कहाँ पर्छ भन्नुहुन्छ, रामेछाप जिल्ला जो चाहिँ हाम्रो चाहिँ वल्लो किराँत चाहिँ ल्यान्ड टेरिटोरीमा पर्छ होइन। र त्यसै गरेर पिर्थवार भने पनि छ, अहिले चाहिँ होइन नागरिकता निकालेको छ, त्यो सिक्किममा पाइन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि होइन प्रीतिवारी। अब हाम्रो चाहिँ त्यहाँ प्लेख्ती भन्ने ठाउँ छ क्या हाम्रो भाषामा, अनि त्यो प्लेख्तीलाई चाहिँ प्रीति बनाएको छ क्या, अनि त्यो प्रीतिवारी भन्ने चाहिँ पिर्थवार त्यस्तो पनि छ होइन। मुखिया भइहाल्यो। अब कतिले किरण लेखेर चाहिँ हराएको छ, सचिव भग गरे होइन, किरण भनेर हराएको छ। त्यो लालधोजी भन्ने एउटा चाहिँ कमल महादेनले यो त्यो उसको लिनु भएको छ नि, उहाँको त्यो बोट बिरुवाको नाममा कमल महादेन चाहिँ बोटनीको मान्छे, उहाँले लालधोजी भन्ने चाहिँ बिरुवा उहाँले पत्ता लगाएको, आर्मीको के हुनुहुँदो रहेछ, उहाँ मेजर ठुलै हुनुहुन्छ, उहाँको लालधोजी भन्ने बिरुवा छ। यो बोटनिस्टहरूलाई थाहा छ। हो त्यही लालधोजी लेख्नेहरूका सन्तानले चाहिँ किरण लेखेको, त्यही सुनार भन्छ भनेर होला होइन, त्यो लेखेको परिस्थिति छ। र त्यसै गरेर हुँदा हुँदा चाहिँ अब सिकारी, अब हरेक के लेख्ने त्यस्ता पनि छन् होइन। अनि अब थर लेख्ने त भइहाले। अनि चाहिँ कस्तो छ भने अर्को चाहिँ अहिले चाहिँ जिसुकी भन्ने पनि नागरिकता पासपोर्ट सबै बनिसकेका छ, सायद सर्टिफिकेटमा पनि त्यही छ होला। जिसुकी भनेको चाहिँ के हो भन्दाखेरि जिजिचा सुनवार किरा तरे हो, त्यस्ता पनि आइरहेका छन्। त्यो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ जनसङ्ख्या यो शासकको प्रशासनले, शासकको चाहिँ पेलानले र हिन्दूकरणको पेलानले र या यो पेनिवा पाम्नाको चाहिँ पेलानले र उनीहरूले आएर हाम्रो पितृ बुझाइदिने भएको कारणले गर्दाखेरि र हाम्रा चाहिँ यावा थेवाहरू जस्तै पोइप ग्यामी चाहिँ अचेल धेरै ठाउँमा हराएकोले मेरो कटुन्जे गाउँमा त अब मैले अनुसन्धानमा लेख्छु होइन, निमिटान नै भएको परिस्थिति छ। र त्यो हराएको कारणले गर्दाखेरि हिन्दू पहिचानमै सम्मिलीकरण, असिमुलेसन भइसक्न आँटेकै, फिनिस भइसकेकै कारणले गर्दाखेरि चाहिँ हामीलाई किराँत दाजुभाइले नचिनेको परिस्थिति पनि हुँदो हो। तर बाहिङ राई भनेर राईलाई जसले चिन्छ
त्यो मान्छेले सुनवार SUNWAR अर्थात् SUNWARलाई चिन्छ, किन गोराहरूले त्यो लेखिदिएको छ। उनीहरूले यो त यसो हेर त गुरुङ जस्तो छ, मगर जस्तो छ, अनि ओखर पाङ्रो छ भनेर नै गोराले लेखिदिएको छ। र त्यो चाहिँ हाम्रै मान्छेले हिन्दूकरण भइसकेपछि चाहिँ बनेको कुरा। जस्तै अब गोर्खा साम्राज्यमा, गोर्खा कन्क्वेस्टमा गुरुङ र मगर जसै पूर्वमा आए, उनीहरू आइसकेपछि उनीहरूले धेरै ठाउँमा आफ्नो भाषा उनीहरूको हरायो र उनीहरूले जसै अब हरेक कुरा भयो, उनीहरू फैलिए गुरुङ मगरहरू। र पूर्वमा जस्तो ओल्लो किराँत बनेपा पूर्व अर्थात् तामाकोशी पूर्व चाहिँ तपाईँको मगरले बरु अलिअलि बोल्छ, तर गुरुङहरूको चाहिँ भाषा निमिट्यान नै भइसकेको छ। जस्तै मेरै गाउँमा पनि गुरुङ छन् जहाँ भाषा मरिसकेको छ। त्यो भएको कारणले गर्दाखेरि यस्ता नेपाली समाजको यो र इतिहासको यो डाइनामिक्स जुन छ, यो डाइनामिक्सलाई धेरै मान्छेले बुझिसकेकै छैन। किनभने हाम्रो कोर्समा पढाइ हुँदैन, युनिभर्सिटीमा नि पढाइ हुँदैन, कलेजमा पढाइ हुँदैन, स्कुलमा पढाइ हुँदैन, त कसरी थाहा हुन्छ? र त्यो थाहा नभएको स्थितिमा हामी रहेकोले हाम्रो चाहिँ पहिचान सङ्कट अर्थात् आइडेन्टिटी क्राइसिस छ। र एक दुईजना पश्चिमाहरूले भाषामा पनि स्टडी गरेका छन्, उनीहरूले धेरै चाहिँ SUNWAR थाहा पाउँछन् र कुनै कुनैले अलिअलि SUNWAR थाहा पाउँछन्, होइन? यो बाहेक र हामी बिच हुने एक दुईजना खस बाहुन अर्थात् नेवारले पनि हाम्रो भाषा बोल्छ। त्यो बाहेक सुनवार भनेको चाहिँ पहिचान नेपाल देशभित्र र बाहिर भूगोलमा, सम्पूर्ण भूगोलमा कहीँ पनि छैन। त्यो नभएको कारणले गर्दाखेरि चाहिँ सङ्कटमा छौँ हामी। जस्तो अहिले युकेमा छन् 500+ पपुलेसन होला, त्यहाँ पनि उनीहरूले अहिले किराँत सुनवार सेवा समाज UK भनेर खोलेको छ। र त्यहाँ अब पुरानो पुस्तासँग चाहिँ अलिअलि भाषा छ। अब नयाँ पुस्ताले भाषा नै बिर्सिसकेपछि, भाषा गइसकेपछि चाहिँ अब म यो हुँ भन्नुको चाहिँ औचित्य धेरै गाह्रो रहन्छ। जस्तै अब पूर्वमा गुरुङहरूले अब हाम्रो मातृभाषा, हाम्रो संस्कृति भनेर क्लेम गर्नु औचित्य नरहे जस्तै हाम्रो पनि अब युकेमा, अमेरिकामा पनि छन् साथीहरू, होइन? र धेरै धेरै पढ्ने माइक्रोसफ्टमा नि छन् साथीहरू। तर अब उनीहरूको नयाँ पुस्ता, मेरै नयाँ पुस्ता, म पछिको पुस्तालाई अब हामीले भाषा सिकाउने क्रम, भाषा सिकाउने पाठ्यपुस्तकमा, पाठ्यक्रममा, स्कुलमा सकेनौँ भने अब हाम्रो चाहिँ अस्तित्व एकदम एन्ड लाइनमै छ, किनाराबाट एन्ड लाइनमै छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो वल्लो किराँतको चाहिँ इतिहास पुरापुर 79% मासिएको छ र लिम्बुवान पल्लो किराँतमा चाहिँ 80% इतिहास बाँचेको छ। त्यो कारणले गर्दाखेरि लिम्बुवानको आवाज आज धेरै बुलन्द भइरहेको छ, सशक्त भइरहेको छ। तर अब हाम्रो वल्लो किराँतको चाहिँ त्यस्तो कसैले नसुनेको परिस्थिति छ है हजुर। त्यो कुरालाई धेरै धेरै धन्यवाद प्रश्न राख्नुभएकोमा। याम्फू जात लेखियो भन्नुभएको रहेछ एकजनाले। ल ठिक छ, अब याम्फू नै भनिसकेपछि अब यो हजुरहरूले नागरिकतामा याम्फू जात, अब अहिलेको रिसेन्ट मुभमेन्टमा चाहिँ जात र जातिमा फरक छ। जात भनेको चाहिँ कास्ट हो, त्यो हिन्दुइजमको वर्णाश्रमको हो, र एथनिसिटीलाई चाहिँ जाति भनेर हामीले बुझ्ने बुझाउने गरेका छौँ। र याम्फू जाति भनेर लेख्नुभयो भने राम्रो होला। ल अब त्यही याम्फू जसले आफ्नो मातृभाषामा उसलाई याखाबा भन्छ, उसले अब याम्फू नै लेखिसक्यो। यसको मेन श्रेय अब होम याम्फूलाई म चिन्छु। यहाँ चाहिँ नन्दु याम्फू हुनुहुँदो रहेछ, होम याम्फू लगायतका साथीहरू हुनुहुन्छ। र पहिला चाहिँ यो बाकुलो चाना भन्ने मुभमेन्ट थियो। जस्तै अब हाम्रो सुनवारलाई चाहिँ 2058ले लिस्टिङ गरिसकेपछि बायुङहरूको पनि एउटा चेतना खुलेछ। बायुङहरू त हाम्रो दाजुभाइ खिन्ची हो, यो चाहिँ सुनवार भएर किन जाति पायो, कि यसलाई जातिबाट हटाउनु पर्यो, कि हामीलाई चाहिँ छुट्टै जाति दिनु पर्यो भनेर बलबहादुर बायुङ अर्थात् तोलो चाले नै यो मुभमेन्ट चाहिँ सुरु गर्नुभएको थियो। र उनले नै किराँत राई आएकामा धेरैचोटि चाहिँ पञ्चिङ गर्दै आएका थिए, नकिङ गर्दै आएका थिए कि बायुङलाई छुट्टै पहिचान देऊ भनेर आएका थिए। र त्यसै गरेर अब याम्फू जाति भनिसकेपछि चाहिँ अब के हुन्छ, याम्फू पनि त किराँतीको एक हो नि त।
किनभने लोरुङहरूको इतिहास यहाँ मैले पढिरहेको छु। लोरुङहरू कहाँ कहाँबाट चाहिँ उनीहरू पस्यो भन्ने रुट पनि मलाई अब थाहा छ, मैले स्टडी गरिरहेको छु। अब किराँतभित्र थियो नि त उनीहरू पनि। अब उनीहरूले चाहिँ अब याम्फू भनेर गइसकेपछि त मेवाङले पनि पाउनु पर्यो होइन, मेवाङले पनि पाउनु पर्यो। अब मेवाङभित्र फेरि अर्को त्यहाँ चाहिँ बखेडा अर्थात् अब आइडेन्टिटी लाई बुलन्द गर्ने साथीहरू चाहिँ नेवाङ पनि हुनुहुन्छ होइन। अब त्यहाँ धेरै छ। त्यो चाहिँ यो इन्डो नेपाल किराँती भाषामा मैले धेरै रूपमा त्यहाँ केलाएको छु र यहाँ चाहिँ बायुङ र कोइचहरूको भाषा कति मिल्छ होइन भन्ने कुरा पनि धेरै यहाँ स्टडीमा छ। के छ, को साहित्य लेख्छन्, कति छ भनेर यहाँ चाहिँ 27 किराँती भाषाहरूको जसको चाहिँ लिखित साहित्य छ त्यसको चाहिँ 27 वटा किराँती भाषाहरूको यहाँ चाहिँ छ। अनि यो चाहिँ किताब रत्नमा पनि पाइन्छ, जावलाखेलको राई बुक्स भन्नेमा पनि पाइन्छ होइन, यहाँ छ। त्यो भएको कारणले गर्दाखेरि अब रकम रोदुङ भन्यो भने चाहिँ इतिहास सकिँदैन, तर चामलिङ भन्यो भने चाहिँ इतिहास सकिन्छ। चालिमाङको सन्तान चामलिङ भयो भन्ने नै छ इतिहासमा। त्यो भएर रकम चामलिङ अर्थात् रोदुङलाई रोशन राई बान्तावा पनि भन्नुभएको छ, मोक्छा भन्नुभएको छ र चामलिङमा मछा भनिन्छ र किरावा अर्थात् बान्तावा भाषामा चाहिँ मोक्छा भनिन्छ। जिउलाई हौवा सेवा भन्नुभएको छ, मेरो पनि हौवा सेवा होइन। र बाइङहरूले कसैले सेन्चेवा भन्छ, कसैले सेवा भन्छ है, त्यहाँ रहेछ। अनि हुँदा हुँदा लिम्बू नै होइन भनी भन्न थालिसके चकुसेले भने अब चकुसेको चाहिँ अब कस्तो भने किराँत भनेकै हिन्दू भनेकै किराँत भनिसकेपछि चाहिँ सबै हामी हिन्दू हौँ भन्ने भयो होइन। अब उहाँले ज्योतिषशास्त्रमा पिएचडी गर्नुभएको र अब यो एन्थ्रोपोलोजीमा सोसियोलोजीमा कसरी क्लेम गर्नुभयो अब त्यो आफ्नो ठाउँमा होला होइन। यो चाहिँ अब हामीलाई गाह्रो पार्ने, अब हामीभित्रै चाहिँ फुट ल्याउने, डिभाइड एन्ड रुलको चाहिँ अब हाम्रो साथीहरू चाहिँ चारोमा बिक्ने भन्ने मैले धेरै भनि आउँछु क्या हाम्रो सभा सम्मेलनमा। धेरै त्यस्ता साथीहरू हुनुहुन्छ। जस्तै स्वामी प्रपन्नाचार्य नै उनले के भने 40 वर्ष लगाएर मैले इतिहास खोजेँ, भुत्तोभाङ नभेटेपछि किराँतहरू चाहिँ क्षेत्रीय हुन् भनेर चाहिँ डिक्लेयर गरेँ भनेका छन्। अब स्वामी प्रपन्नाचार्यले वेदमा वेदान्ताचार्य पनि भन्छन् उनलाई, वेदमा स्टडी गर्दा उनले अब कस्तो मेथोडोलोजी प्रयोग गरे। अब एन्थ्रोपोलोजीले गर्ने अब डिएनए को कुरा उनले अब के गरे होइन। अब डिएनए कुरामा उनले गरेनन्। अब उनले त के भन्थे भने बान्तवा त भाषै होइन नि, यो त संस्कृतको भाषिका हो भन्थे क्या। भनेपछि अब अहिले 125 भाषा 123 जाति भन्ने कुरामा त पुरै चाहिँ प्रश्न आइगयो नि। अब स्वामी प्रपन्नाचार्यलाई चाहिँ पेनिबा पाम्नाहरूले चाहिँ खुट्टा टिपेर ढोक्ने। अब पेनिबा पाम्नाले खुट्टा ढोक्यो त्यो आफ्नो ठाउँमा छ, किनभने उनले चाहिँ प्राचीन किराँत इतिहासमा खर्लाखुर्लुक्कै चाहिँ सबै चाहिँ क्षेत्रीय हुन् भनेर चाहिँ डिक्लेयर गरिदियो नि त होइन। अब हाम्रो जातिलाई पनि सुनार नै लेख्यो उसले धरि नै। अब मैले भनिगएँ अघि बैरागी काइलाज्यूले पनि सुनार बोल्नुहुन्छ बोल्दाखेरि भनेर। अब सिक्किममा पनि त्यो कुरा छ। सिक्किममा त अझ के छ, कहाँ त्यस्तो हुन्छ। हामी त अब जाति भाषाको लागि चिनारीको लागि छुट्टै लिपि चाहिन्छ भनेर त्यहाँ भाँजो हालेर उनीहरूले चाहिँ दिएनन् प्रयोग गर्नु। अनि कृपा सल्यानले चाहिँ कुखुराको आन्द्रा जस्तो लिपि निकाल्नु भयो होइन। अनि हाम्रो पनि कर्ण चाहिँ त्यसको लिपि त्यहाँ भयो होइन। त्यस्तो परिस्थिति हुँदाखेरि धेरै गाह्रो छ हामीलाई होइन। पहिचानवालाहरूलाई, पहिचानवादीहरूलाई धेरै गाह्रो छ। र सत्तामा बस्ने साथीहरूले पनि कस्तो भनेदेखि आफूले चाहिँ अब नपाउने चिन्ताले गर्दाखेरि, चारोको चिन्ताले गर्दाखेरि हाम्रो विद्रोह, हामीले 10 वर्षसम्म लडेको लडाइँ चाहिँ अब
फेरि यो देहावसान भए जस्तो छ होइन। त्यो भएको कारणले गर्दाखेरि हामीलाई अब प्रदेश नम्बर 1 को नाम अझसम्म लिङ्गरिङ गरेर राख्नुको कारण धेरै कुराहरू छन्। अब सत्ता र शक्तिवालालाई सत्ता पाए कुर्सी पाए भइगयो, उनीहरू त्यहीँ तानातान गरिबस्ने हो होइन। उनीहरूले यो बारेमा केही सोच्दैन। अब हाम्रो भएको अधिकार भएको मुख्यमन्त्री भएको मान्छेले पनि यो गर्नु सक्दैन होइन। अब त्यो नसकेपछि त अब यस्तै हो होइन। चकुसेले कहाँ चाहिँ लिम्बू भनेको त अब लिम्बू नै होइन होइन, अर्थात् अब के हो होइन भन्नु त स्वाभाविकै कुरा हो नि, स्वाभाविकै कुरा हो। यो चाहिँ चारोको आशाले गर्दाखेरि यस्तो भइरहेको छ। र इतिहासको विभिन्न कालखण्डमा हाम्रै मान्छेलाई प्रयोग गरेर सत्ताधारीहरूले हाम्रै मान्छेलाई प्रयोग गरेर हाम्रो मान्छेलाई दबाएको मारेको त पल्लो किरात लिम्बुवान नै साँची छ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि यो कुराहरू चाहिँ यो कन्फ्लिक्टहरू चाहिँ यो डाइनामिजम चाहिँ चलिरहने कुरा हो। र उनीहरूले भनिरहेको हामी त कहाँ अब दिगो शान्ति विकास के जाति समृद्धि भनेको कुरा चाहिँ अब यस्तो द्वन्द्व चलिरहेछन्, कन्फ्लिक्ट चलिरहेछन्, हुँदैन त्यो होइन। र उनीहरूले यस्तो बाहिर बोल्ने एउटा हात्तीको दारा जस्तो देखाउने दाँत एउटा चपाउने दाँत अर्को भए जस्तै उनले त्यो भनिरहन्छन्। र हाम्रो विद्वत्वर्गले र हाम्रो भोटर्सहरूले यो कुरा नबुझेसम्म यो देशको स्थिति यस्तै रहिरहन्छ। अझै 200 शताब्दी यसै गरी चलिरहन्छ क्या, यस्तै चलिरहन्छ। अब पेनेमा पाम्नाहरूले है हामी त कहाँ ऋषिमुनिको सन्तान है, अब ऋषिमुनिको सन्तान उनीहरू हो होइन भन्ने कुरा त यो देशको परिस्थितिले स्थितिले देखाउँछ नि त, उनीहरू ऋषिमुनिको सन्तान हो होइन भन्ने कुरा होइन। त्यो भएको कारणले गर्दाखेरि हामीहरूले चाहिँ यो समकालीन बौद्धिक बहसमा डेरिडाको डिकन्स्ट्रक्सन विनिर्माणवादलाई हाम्रो ज्ञानको दायरा बढेको रूपमा लिनुपर्छ, डिसेन्टर भएको रूपमा लिनु हुँदैन। र ज्याक डेरिडा आफै चाहिँ अल्जेरियाबाट फ्रान्सतिर आएकोले र युरोप नै एउटा कोलोनियल मास्टर्सहरूको सेन्टर भएको कारणले गर्दाखेरि अब हाम्रोतिरको कोलोनियलिजमको कन्टेक्स्ट र उनीहरूको कोलम्बसको 1492 र 2024 भनिरहेका छन् इलोन मस्कले रेड प्लानेट अर्थात् मार्समा मङ्गल ग्रहमा कोलोनाइज गर्ने भन्ने कुरा छ। अब हामी चाहिँ यहाँ चाहिँ गरिरहेका छौँ। यो कुराबाट मुक्ति पाउनको लागि तपाईँ हामीले देखेको जुन अमेरिका होइन, रेड इन्डियन अमेरिका हो जो हामीलाई देखाइँदैन। पेन्टागनले कोलम्बसको अमेरिकालाई मात्रै देखाउँछ र अमेरिकामा आज कोलम्बसको मूर्ति ढलिसकेको परिस्थितिमा हामीलाई देखाइएको नेपाल होइन कि हामी अदृश्य जो यहाँका नागरिकहरू छौँ, आदिवासीहरू छौँ, चौथो विश्वका बासिन्दाहरू छौँ, आदिवासीवादमा बहस गर्न सुरु गरेका छौँ। यसमा चाहिँ एकजुट भएर लाग्नु पर्यो, चारोमा बिग्नु भएन। सबभन्दा ठुलो कुरा यहाँ आशय प्रवृत्ति र चारोमा बिग्ने प्रवृत्ति। मन्त्री भइहाल्छु कि, कुनै ठाउँमा मलाई दिइ पो हाल्छ कि, एमडी बनाइ पो हाल्छ कि भनेर आशा गरेर बस्नेहरूलाई म के भन्छु भने सबैले अब खलाखुलुक्क त्यो पोस्टबाट त्यो पार्टीको बोक्राबाट राजीनामा दिएर चौथो विश्वमा आबद्ध हुनुहोस्। चौथो विश्वमा आबद्ध भएर आदिवासीहरूको हाम्रो आन्दोलनलाई बचाउनुहोस्, आदिवासीहरूको नेपाल बनाउनुहोस्। किनभने आदिवासीहरूलाई किपर्स अफ द अर्थ भनेर भन्छ, उनीहरूले मात्र यो पृथ्वी मातालाई बचाउन सक्छ। त्यसै गरेर वेस्टर्न साइन्सले के भन्छ भने सर्भाइभल फर द फिटेस्ट भन्छ भने इन्डिजिनियस साइन्सले सर्भाइभल फर अल। हामी भनेको सबैको लागि सह अस्तित्व बराबर अस्तित्व होस्, सबैले बाँच्न पाउनुपर्छ भन्ने हामीले लडेको यो राजनीतिक अधिकार जायज अधिकार भएको कारणले गर्दाखेरि सबै राजनीतिको एउटा खोल ओढेर, सत्ताको खोल ओढेर, चारोको आशा गरेर मन्त्री पाइन्छ कि
एमडी पाइन्छ कि कुनै सङ्घ संस्था प्रतिष्ठानको उपाध्यक्ष पाइन्छ कि भनेर आश गर्नेहरूलाई चाहिँ म के भन्छु भने चौथो विश्वमा समाहित हुनुहोस्, एकट्ठा हुनुहोस्, आफ्नो दाजुभाइहरूलाई चाहिँ घात नगर्नुहोस् र हामी एक भयौँ भने हामीले यो पृथ्वीलाई बचाउन सक्छौँ, हाम्रो वातावरणलाई बचाउन सक्छौँ, हाम्रो भाषालाई बचाउन सक्छौँ, हाम्रो संस्कृतिलाई बचाउन सक्छौँ र हाम्रो पहिचान जुन छ, अस्तित्व जुन छ, त्यो अस्तित्वलाई बचाउन सक्छौँ। र नेपालमै पनि देखिहाल्नु भएको छ तपाईँहरूले, भानुभक्तको मूर्ति भत्किनु सुरु गरेको छ। जस्तै अमेरिकामा कोलम्बसको भयो र फ्रान्समा पनि अस्ति एउटा कोलोनाइजरको मूर्ति भत्किएको छ। र यसमा अब सत्ताधारीहरूले, कोलोनियल मास्टरहरूले विभिन्न देशको उदाहरण सिकेर हामीलाई स्वीकार गर्नु पर्यो, आदिवासीलाई स्वीकार गर्नु पर्यो। र जसै संसारको टप कोलोनाइजर ग्रेट ब्रिटेन अर्थात् युनाइटेड किङडमले 97 मा हङकङ चाइनालाई दिएपछि आज चाइनाले जुन कुरा देखाइरहेको छ, जुन संसारमा कन्फ्लिक्ट आइरहेको छ, यसबाट कोलोनियल मास्टर्सहरूले चाहिँ शिक्षा सिक्नु पर्यो। इतिहासबाट शिक्षा सिकेन भने हाम्रो सभ्यता नष्ट हुनेछ, मानव सभ्यता नष्ट हुनेछ। त्यो भएको कारणले गर्दाखेरि ओइरात सभ्यता भनौँ, किराँत सभ्यता भनौँ, जे सभ्यता भने पनि किराँतीहरूले आफ्नो किराँत सभ्यता अर्थात् ओइरात सभ्यता बचाइराख्ने हो भने हामी सबैले एक नभइकन र एकअर्कालाई हातेमालो नगरिकन, कलेक्टिभ एफोर्ट नगरिकन, किनभने इन्डिजिनियस स्पिरिटमा चाहिँ कलेक्टिभ एफोर्ट हो नि त। वेस्टर्न साइन्स अर्थात् पेनिबा पाम्नाहरूको 4 वर्ण 36 जातीय वर्ण सिस्टममा चाहिँ इन्डिभिजुअल हुन्छ नि त, म मात्रै, मैले मात्रै हुनुपर्छ होइन, म खाऊँ, म लाऊँ, सुख सहेन वा म सहेलो मज मस्ती म गरौँ भन्ने हो नि त उनीहरूको होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो किराँत अर्थात् ओइरात आन्दोलनमा सहभागी विद्वान विदुषी, हाम्रो चाहिँ आदाङमासे सबैहरूलाई, सबै भाषीहरूलाई जति पनि छौँ हामी 27 भाषी हौँला, त्योभन्दा बढी हौँला, अझै केही थाहा छैन होइन। अब भाषा आयोगमा त्यस्तै देखिहाल्नु भएको छ स्थिति। त्यो भएको कारणले गर्दाखेरि हामी एकबद्ध हुनुको अर्को विकल्प छैन भन्दै चाहन्छु। र अब धेरै गफ गरियो, 7:43 भइसक्यो, अब चाहिँ बिदा लिनुपर्छ होला है त हजुरहरू। मङ्गोल आर्यन नेग्रोइड डिजाइनमा मात्रै जात हुन्छ हिन्दू। अब एन्थ्रोपोलोजीले भनेको चाहिँ हामी मङ्गोलोइड स्टकको मान्छे हौँ होइन, ककेसोइड, मङ्गोलोइड, नेग्रोइड भन्छ होइन, त्यहाँबाटै मरेको हुन्छ। अब हाम्रो चाहिँ सेन्ट्रल एसिया, हिन्दवासी, मूलवासी, रैथाने होइन। अब यो आदिवासी जनजातिमा विमत राख्ने एमएनओ अर्थात् मङ्गोल अर्गनाइजेसनको साथीहरू पनि अब अहिले हुनुहुन्छ। उहाँहरूले हामी राजनीतिक रूपमा बलियो छौँ, हामी चाहिँ सशक्त भएर आएका छौँ भन्ने कुराहरू छ। त्यसमा एकजना गोरानीले, अमेरिकन गोरानीले अनुसन्धान पनि गरेकी छन्। अब त्यही स्वामी प्रपन्नाचार्यले नेपालको चाहिँ किराँतहरू, यो आदिवासीहरू, ल भनौँ न, मैले मूलभाषी पनि चलाउँछु, मूलभाषीहरू, किनभने मङ्गोल अर्गनाइजेसनको आदिवासी भनेको फरक कुरा हो, जनजाति भनेको फरक कुरा हो, यिनीहरू यस्तो हुन्, हामी चाहिँ मूलभाषी हो भन्ने आन्दोलन मुभमेन्ट जुन छ, त्यसमा चाहिँ हामी मङ्गोलियाबाट आएको भतुवा होइन भनेर पनि तिनले लेख्न भ्याएका छन् होइन। अब यसमा चाहिँ कस्तो छ भने यो सबैले मिस मङ्गोल पनि चलिरहेको छ, अनि यो मङ्गोलियाबाट आएको भनेर यो मङ्गोल भन्ने कुरा चाहिँ हामी प्राग ऐतिहासिक कालदेखि यो हिमालयन रिजनमा, जस्तो अब मुस्ताङ भयो, हरेक ठाउँमा केभ्स भयो, अब फक्ताङलुङ भयो, हरेक ठाउँमा छ। र अहिले युमावादीहरूको मुभमेन्टले पनि हाम्रो चाहिँ जरा नेपाल हिमालय नै हो, कतैबाट पनि होइन। जस्तै इमासिङ चेम्जनले एक ठाउँमा लेखेको छ, याक्थुङहरूलाई चोङ भन्छ, अनि हाम्रो
लेप्चाहरूलाई रोङ भन्छ, फ्राउ रोङ त हामीले भेटेर आयौँ होइन जर्मनीमा। अनि चाङ प्रदेशबाट चोङ भएको भन्ने उहाँको आर्गुमेन्ट थियो। त्यो कुरा चाहिँ अहिले आएको छैन। र अब किराँत इतिहास लेख्ने इमानसिंह चेम्जोङलाई अब हामीले हाम्रो इतिहासकार मान्ने हो भने त अहिलेको बहस हामी किराँती होइनौँ भन्नेले काट्छ होइन, कन्टेस्ट गर्छ। त्यो भइसकेपछि मङ्गोललाई त झन् त्यतिकै कन्टेस्ट गर्ने भइगयो। र धेरै यहाँको चाहिँ यो ककेसोइट मूलका मान्छेहरूले अर्थात् वर्ण व्यवस्थामा चल्ने साथीहरूले चाहिँ तिमीहरू यस्तो यो चाहिँ मङ्गोलियाबाट आएका हरेत मङ्गोल यो यस्तो भन्ने छ, मङ्गोलियन भन्ने छ। मङ्गोलियन चाहिँ मङ्गोलियाको बासी हो, एड्जेक्टिभ हो। जस्तो नेपालको नेप्लिज भयो जस्तै। अब कतिपयले कान्तिपुर लगायतका काठमाडौँ पोस्ट लगायतकाले नेपाली भन्ने प्रयोग गर्छ होइन, त्यो एड्जेक्टिभ शब्द हो। हामी मङ्गोलियाको चाहिँ मङ्गोलियन होइन क्या। यो मङ्गोल एमएनओको साथीहरूले बुझ्नुपर्ने कुरा। र हाम्रो जुन गुरुङ हुनुहुन्थ्यो त्यो गुरुङको अदेखा सत्य किताब मैले पनि पढेको छु होइन। र उहाँको मुभमेन्ट जुन थियो त्यो अब यो मङ्गोल भनेपछि चाहिँ मङ्गोलियाकै हो भन्ने, यिनीहरू त्यहाँको भतुवा हो त्यहाँबाट आएको भन्ने गर्दाखेरि चाहिँ धेरै गाह्रो कुराहरू छन् होइन। तर मङ्गोलोइड स्टक भन्यो भने चाहिँ त्यो साइन्सको कुरा हो क्या। एन्थ्रोपोलोजीमा चाहिँ त्यो ह्यापोलोजी डिएनए टेस्ट गर्ने सर्टेन तरिका छ। त्यो तरिकाले गर्दाखेरि चाहिँ अब मङ्गोलोइड स्टकको मान्छेहरू जस्तै अब अफ्रिकाबाट फैलिसकेपछि चाहिँ सेन्ट्रल एसियामा अब यो चिनमा होइन, सेन्ट्रल एसिया चिनमा मङ्गोलियामा चाहिँ कस्तो भनेदेखि धेरै नै पुरानो इतिहास जो हामीले पढ्न सक्दैनौँ अक्षरको कारणले गर्दाखेरि, लिपिको कारणले गर्दाखेरि। र धेरै साथीहरूले कतिपयले वाङ हो याङसिक्याङ, यो वाङ हो वाङ हाङ भनेर, मैले पनि यो किताबमा धेरै यो भाषिक लिङ्ग्विस्टिक आर्कियोलोजी भन्छ त्यसमा मैले धेरै लिङ्ग्विस्टिक प्यालियोन्टोलोजीमा काम गरेको छु। यो किताब हेर्नु होला होइन, त्यस्तो कुराहरू छ। र हामीले धेरै चाहिँ कुराहरूलाई बडो बौद्धिक कसीका साथ वैज्ञानिक तथ्यका आधारमा, ऐतिहासिक तथ्यका आधारमा, भाषिक तथ्यका आधारमा, मानव वैज्ञानिक तथ्यका आधारमा अनि समाज वैज्ञानिक तथ्यका आधारमा र आर्कियोलोजिकल फ्याक्ट्स आर्टिफ्याक्ट्सका आधारमा, आर्कियोलोजी जुन छ नि साइन्स त्यसको आधारमा। जस्तो अब हामीले हाम्रो पोइटग्यामीको ढ्याङ्ग्रो त हामी टुडुङ भन्छौँ, त्यसको त्यहाँको बुट्टा त्यहाँको कुरा हेऱ्यो भने अहिले भर्खर अतीत मुखियाले यो एउटा मुग्दुमको बारेमा चाहिँ काम गरिरहनु भएको छ। अनि मैले मुग्दुमको जरा भनेर चाहिँ त्यो कुरा उठाइरहेको छु र ओइरातको कुरा ल्याइरहेको छु। उहाँले धेरै स्टडी गरेर एउटा कृति आउँदैछ र त्यसमा पनि हामीलाई चाहिँ धेरै हिन्दूकरणले गर्दाखेरि, यो वर्ण व्यवस्थाले गर्दाखेरि कि हाम्रा जातिहरू दिग्भ्रमित भएर हराएर अब क्रस म्यारिजका कुराहरू भए। जस्तै कतिपयले छेत्री बाहुन बिहा गरेका छन्, उनीहरू पुरै छेत्री बाहुन नै भएको परिस्थिति छ होइन। अब उनीहरूले त छेत्री बाहुनमै लाने भइहाल्यो, पेनिबा पानीमै लाने भइहाल्यो होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रा धेरै कठिनाइहरू छ होइन, धेरै कठिनाइहरू छ। यो कठिनाइहरू हाम्रो चुनौती हो र यो चुनौती, यो कठिनाइ हाम्रो अवसर पनि हो। यसलाई अब आउने होइन, अब आउने पुस्ता होइन, बौद्धिक पुस्ता, जागरण भएको पुस्ता, नयाँ चेतना भएको पुस्ताले हाम्रो जरा के हो, जरा कहाँ छ, त्यो जरा पत्ता लगाउनु पर्ने हुन्छ। र के भन्छ भने भाषा विज्ञानले लेखेको स्ट्याटिस्टिक्समा बायुङ भाषा र कोइस भाषा छुट्टिएको 14औं शताब्दी मात्रै हो र त्योभन्दा उता कहीँ पनि सुनवार शब्द छँदै छैन र कोइस शब्द पनि छैन। अब नागरिकता लागू भएको हिजो अस्ति भर्खर हो नेपालमा, त्यसपछि वर्ण व्यवस्था मुलुकी ऐनले लाद्यो, त्यसमा चाहिँ मासिने नमासिनेमा परियो। त्यो हुँदै चाहिँ अनि सुनकोशी वारी भनेर चाहिँ कुरा भएछ होइन। त्यो भइसकेपछि चाहिँ हिजो अस्ति जन्मिएको शब्द हो सुनवार भनेको है। सुनकोशी भनेको हिजो अस्तिको कुरा, अर्थात् सुनकोशी कति कालसम्म थियो होला, त्यो भएको कालसम्म खोज्ने होइन। उनीहरूले चाहिँ कौशिकी भन्छ होइन, संस्कृतमा कौशिकी हो त्यो भन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि यस्ता धेरै कुराहरू छन् जो हामीले
खोज्नुपर्ने छ। ल है त हजुरहरू